1, 2, 3, 4, 5, 6, 7, 8. भयो राइट भयो ल सही हो के छ हाल खबर मेरो 2 पैसा 4:20 मा स्वागत छ तपाईहरु सबैजनालाई हामीसँग टेक्निकल सपोर्टमा हुनुहुन्छ विधान पोखरेल जी अनि आजको गेस्ट अश्विन नेपाने मेरो साथी वेब मार्केटिङ नेपाल भनेर चिन्नुहुन्छ तपाईहरु यदि इन्स्टाग्राम चलाउनुहुन्छ भने इज क्वाइट फेमस इन इन्स्टाग्राम के छ ब्रो हाल खबर एकदम ठिक छ यार अल गुड कस्तो भइरहेछ लकडाउन ठिकै सोचे भन्दा अलि राम्रो नै भइरहेछ तर सोचेको थियो तिमीले यति लामो हुन्छ यो लकडाउन भनेर यार सोच्नु त त्यो प्रिपेयर्ड चाहिँ भए नै थिए यो कति बेरसम्म हुन्छ भनेर त कति बेरसम्म त थाहा छैन तर लामै हुन्छ भनेर प्रिपेयर्ड चाहिँ भइरहेको थियो ओ शिट तर अझ मलाई चाहिँ यो अझै लामै नै हुन्छ जस्तो लाग्छ यार यो यति चाँडो चाहिँ टुकिन्छ जस्तो लाग्दैन अझै 10 दिन बढाएको छ त्यसपछि अझै प्रोलङ हुन्छ अझ यो कम्प्लिटली भन्नाले यस्तै खालको लकडाउन नभए पनि एउटा त्यो लिमिटेड लकडाउन हुन्छ नि सर्टेन सर्भिसेसहरूलाई मात्रै ओपन गरिदिने अनि त्यसपछि सर्टेन एरियाजमा मात्रै जान पाउने होइन त्यस्तो चाहिँ हुन्छ जस्तो लाग्छ मलाई अब यो हाम्रो युवानमा पनि सेप्टेम्बर होइन कहिलेदेखि स्टार्ट भएको थियो लकडाउन पुसदेखि स्टार्ट भएको थियो लकडाउन अब अस्ति हिजो भर्खर खुलेको छ यस्तो हुनसक्छ अब ट्राभल चाहिँ ब्यान नै गरिदिने ट्राभल त गर्नै भएन अब तर अब भित्रको क्षेत्रहरूको इन्टरनल अफेयर्सहरू चाहिँ बिस्तारै प्रायोरिटी भएको अनुसार खोल्दै गरेको हुन्छ होला त्यो चाहिँ गर्नु नै पर्छ किनभने सबै सर्भिसेसहरू बन्द राखेर पनि केही पनि हुँदैन क्या त्यही त अब त गाह्रो हुन्छ एकदम त्यो प्रिकसन वेमा गर्ने नि अब मान्छेहरू यसै आतिसके अब अलरेडी भनौँ न कति दिन भइसक्यो होइन अनि फ्यामिलीको सिचुएसन चाहिँ कस्तो छ लकडाउनमा कस्तो छ तिम्रो फ्यामिलीमा त्यो साइकोलोजी लकडाउनमा यस्तो छ ड्याड चाहिँ अब मेडिकल फिल्डमा हुनुहुन्छ अब असली होलसेल गर्नुहुन्छ त्यो भएर ड्याड चाहिँ अब डेली अफिस नै जानुहुन्छ त्यो चाहिँ अलिकति आफूलाई पनि अलिकति नराम्रो लाग्छ किनकि अब ड्याड त होइन हिँडेरै जानु परिरहेछ कि फेरि अहिले अब ट्रान्सपोर्टेसन नभएर सो ड्याडको त्यो केस छ मम चाहिँ अलिकति वाक्क भइसक्नु भयो वाक्क त भइन्छ यार त्यो चाहिँ तिम्रो कस्तो भयो तिमी वाक्क भएको छैन म चाहिँ खोइ यार म त मजा आइरहेछ भने तिम्रो पुरा ठिक सिकिरहेछ अहिले पहिलेदेखि अब खासै त्यसो हिँड्ने गर्ने मान्छे पनि होइन अहिले त जुन कुराहरू सिक्छु भनेर राखिएको थियो त्यो कुरा चाहिँ सिक्न मजाले टाइम पाइएको छ यार तिम्रो के छ यार एक्लै बसिरहेको छु एक्लै कस्तो हुन्छ कम्प्लिट आइसोलेसन हो यार कम्प्लिट आइसोलेसन यार यसै पनि एक्लै बसेर त्यो अब लाइफमा फर्स्ट टाइम एक्लै बसेको 1 वर्ष हुन लाग्यो होइन अर्कै खालको अनुभव भएर झन् यो लकडाउनले गर्दा त आइसोलेसनै छ क्या कति दिन भइसक्यो मान्छे भेटाएन क्या मैले ह्युमन कन्ट्याक्टै छैन होला ह्युमन कन्ट्याक्ट छैन आज बिहान 2 दिन गएको थियो अनि कस्तो दिनभरि चाहिँ दिनभरि यस्तो हुन्छ हुन्छ अब त्यो हेरेर हुन्छ यार कस्तो अब राति सुत्ने बेलामा मेन्टालिटी चाहिँ सधैँ कस्तो हुन्छ नि भोलि प्रोडक्टिभ हुन्छु भन्ने हुन्छ होइन त्यो सबैकै हुन्छ है अब भोलि बिहानको एनर्जी चाहिँ अब राति कतिखेर सुत्योमा डिपेन्ड हुँदो रहेछ भन्ने चाहिँ बुझिरहेको छु मैले चाहिँ अहिले चाहिँ लगभग म अब 10 बजे 10:30 बजेतिर बेडमा गयो भने चाहिँ भोलिको दिन खतरनाक प्रोडक्टिभ हुन्छ होइन अब होइन आज यसो मुभी हेरिदिउँ त होइन यसो केही बिन्ज वाच गरिदिउँ एउटा ट्राभल ब्लग हेरिदिउँ भनेर राति 1-2 बजी आयो भने भोलिको दिनभरि केही पनि गरिँदैन यो मैले पनि नोटिस गरेको छु स्लिप स्केड्युलले चाहिँ एकदम इफेक्ट परिरहेछ कि अहिले म नि पहिला पुरै मनी हाइस्ट भन्ने पुरै पढाएको थिएँ त्यो मनी हाइस्ट हेर्न थालेको है पुरै बिन्ज वाच गरेर रातभरसम्म 12-1 बजीसम्म हेर्ने भइहाल्यो थियो भोलिपल्टको दिन चाहिँ अनि खत्तम हुने क्या केही गर्नै नसक्ने फेरि त्यो कस्तो त्यो ग्रगिनेस हुन्छ नि त्यो ग्रगी फिलिङ चाहिँ जाँदै नजाने क्या मुख धोइसक्यो हुन्छ नि त्यो धोक्को धोइछ नुहायो ओर्यो कोल्ड सावर लियो नजाने वर्कआउट गर्यो केही जाँदै जाँदैन क्या त्यो पकाइरहेछ ब्रो अनि पकाउनु परिहाल्यो कहाँबाट के खाने मिठो पकाएर होला तिमीले त पुरै मिठोहरू देखाएको थियो अस्ति पपकर्न सबकर्न अस्ति आलुको पराठा बनाएको कम मजा आयो तर फेरि त्यो पकाउने पनि यस्तो हुन्छ कि एक दिन मोटिभेसन आउँछ खतरनाक पकाइन्छ होइन मिठो पकायो भोलिपल्टदेखि फेरि त्यही अब दाल र भात बनायो अनि तरकारी बनाउँछ अम्लेट बनाएर खायो भन्यो तिम्रो एरियातिर के छ पसलहरू यताउति मान्छेहरू हिँड्ने गर्ने पुलिसहरूले त्यस्तो जुन त भाइलेन्स देखिन्छ नि सोसियल मिडियामा त्यस्तो चाहिँ देखाएको छैन अलिकति कोअपरेटिभै हुनुहुन्छ होइन यहाँको मान्छेहरू पनि कोअपरेटिभै हुनुहुन्छ है अनि फेरि यो कम्युनिटी पनि एकदम कस्तो हुन्छ अरे एकअर्कालाई चिन्ने टाइपको हुन्छ नि
राम्रो फ्रेन्डसिप भएको छ क्या नेबर्सहरू बिचमा पनि, अनि पुलिसहरू पनि यही नजिकै छ चौकी पनि, सबैले सबैलाई चिनेको हुन्छ। अनि त्यसपछि त्यही राम्रो अब बिहान गयो पुलिसहरूले ग्रिड गर्छ के छ भाइ भन्छ, अब ठिक छ भने हिँड्यो दुध लिन गयो होइन। अनि त्यसपछि बिहान चाहिँ हाम्रो यो किराना पसल खुल्छ अनि तरकारी पसल खुल्छ, अनि 10 बजीसम्म होला हैन? 10 बजीसम्म खुल्छ, त्यसपछि खुल्दैन। अनि अस्ति नै चाहिँ राति साँझमा पनि खुल्थ्यो, तर अस्ति फेरि नयाँ नियम आयो नि त, बिहान मात्रै खुल्ने हुन्छ, त्यसपछि बिहान मात्रै खुल्दो रहेछ। यो खुलेको यो तरकारी पसल र यो किराना पसल खुलेकोले गर्दाखेरि यहाँको मान्छेलाई अलिक सजिलो चाहिँ भएको छ। ठ्याक्कै त्यो दुध लिन आउँदाखेरि अब डिस्टेन्स मेन्टेन गरेर भए पनि यसो के छ तपाईँको हालखबर भनेर यताउता गफगाफ हुन्छ नि मान्छेहरूको, त्यस्तो चाहिँ हुन्छ। अब त्यो अङ्कल पनि अब पहिला मसँग त्यतिकै के चाहियो भाइ, यो चाहियो भनेर ठाएको, अहिले चाहिँ के छ भाइ सन्चै छौ, ठिक छ, अनि के गरेर बस्छु दिनभरि, अलिकति त्यो कन्भर्सेसन लामो हुने क्या। फेरि त्यो अङ्कललाई पनि थाहा छ म एक्लै बस्छु भनेर होइन, त्यसले गर्दाखेरि अलिकति कन्भर्सेसन जे होस् यो अहिले हामी सुनिरहेको छौँ नि सोसियल मिडियामा, के अरे फ्यामिली बिचमा मात्रै पनि यो रिलेसनसिप राम्रो भएको भनेर होइन, तर यसले योभन्दा पनि बढी चाहिँ यो कम्युनियल वेमा हुन्छ नि, नेबर्सको बिचमा पनि होइन, त्यो अलिकति रिलेसनसिप चाहिँ स्ट्रङ बनाइरहेको जस्तो लागिरहेको छ मलाई। किनभने के गर्ने त अब कति त्यो घरमा एउटै मान्छेहरूको मुखेर वाक्क हुने यस्तो बरन्डामा जान्छन् मान्छेहरू गफसफ गर्छन् होइन, त्यो मैले यहाँ पनि देखिरहेको छु क्या। त्यो अब त्यो स्पेन र इटलीको देखाउँछ नि, त्यो बाल्कनी बसेर पुरा चिलो र भायोलिन बजाएको छ, तिम्रो म नजिकै हो गिटार बजाएर गीत गाउँदा थियो। त्यही त यार, गिटार नबजाए पनि धेरै हो, म चाहिँ गिटारै बजाएको थिएँ। ओइ साथी त्यो आइरिकको सल्युसन के भयो? भएन यार, त्यो एप्पलको अपडेट आएपछि सपोर्टै ब्लक गरिदियो उनीहरूले। भनेपछि तिम्रो चाहिँ बोरै भयो यार इलेक्ट्रिक गिटार? बोरै भएछ। त्यसमाथि गिटारको स्ट्रिङ छुट्यो, युकेलेले बजाइदैछ अहिले आजकल चाहिँ। ए ठिक छ, धन्न मेरो त्यो गिटारको स्ट्रिङ छुट्यो भने सुन्नै मन लाग्दैन, छुट्यो भने म त मर्छु होला यार अहिले, के गरेर बस्ने। अहिले गिटार प्लेयर्सहरूको नाइटमेरै त्यही छ। फेरि त्यो एक्स्ट्रा प्लेयर मसँग 3 नम्बर र 4 नम्बर मात्रै छ क्या, चुडिने दर भनेको 1 नम्बर र 2 नम्बर हो बढी सबको, त्यस्तो भइरहेछ। त्यस्तै छ यार। बुक के पढिरहेको छ यार? अस्तिको बुक सक्यो? बुक चाहिँ मैले म्यासिभ पढ्न थालेको छु यार आजकल चाहिँ। मैले चाहिँ अब 1 बुक अ विक भन्ने च्यालेन्ज गरेको थिएँ आफ्नोलाई, अहिलेसम्म कन्टिन्यू चाहिँ गरिँदैछ। तर हेरौँ, गाह्रो त गाह्रै हुने रहेछ यार। तर तिमीले त यो लकडाउन भन्दा पहिला पनि लास्ट इयर कतिवटा बुक पढेको? 40 वटा बुक पढायो नि तिमीले? लास्ट इयर चाहिँ मैले काउन्ट गरेर 40 यस्तै 40-41 वटा किताब पढेको थिएँ। पढ्नै हो नि त्यति भनेको 40 वटा यार। लास्ट इयर मैले 7 वटा कि मैले 8 वटा बुक पढेँ लास्ट इयर। म अन्त 5 टाइम्स बढी पढेँ यार। त्यही ह्युज अचिभमेन्ट नै मान्छु म चाहिँ, त्यो चाहिँ प्राउड छु। धेरै जस्तो कि मार्केटिङकै बुकहरू थियो? यार प्रायः चाहिँ सबै नन फिक्सन नै हुन्छ, बिजनेस, मार्केटिङ, साइकोलोजी त्यस्तै। ए नाइस। त्यो साइकोलोजिकल बुक्सहरू चाहिँ पढ्न मजा आउँछ यार एकदमै। मैले यो पढ्दैछु क्या, यो नयाँ कुरा उठाएको यो बिपी कोइरालाको डायरी भन्ने छ होइन, अलिकति हल्का पोलिटिक्समा पनि बुझौँ न भनेर भनेर, पोलिटिकल एफिलिएसन राख्न चाहिँ होइन, त्यस पोलिटिकल हिस्ट्री बुझौँ, किनकि लिडरसिप त डिफ्रेन्ट भर्च्युबाट आउँछ नि त मान्छेको। अनि यो अटोबायोग्राफी हो कि यो अटोग्राफी होइन, उसको डेली डायरी हो क्या, बिपी कोइरालाको डेली डायरी। अनि त्यो दिन अब कुनै दिन चाहिँ सिम्पल छ, आज म गाडी चढेर नेपालगञ्ज गएँ होइन, यस्तो कुराहरू छ। अनि कुनै बेला चाहिँ अब त्यो आज यो बैठक भयो अनि यसमा यो कुराहरू आयो भन्ने हुन्छ होइन। अनि त्यो गर्दाखेरि चाहिँ त्यो क्यारेक्टरहरू पनि खोज्यो इन्टरनेटमा, अनि मान्छे त खतरा रहेछ भने त्यस्तो हुन्छ होइन। बिपी कोइराला मात्रै चिनेको हुन्छ नि त हामीले त होइन, त्यसपछि अरू त्यो प्यानलमा को छ अरू त्यस्तो कुराहरूले गर्दाखेरि पनि त्यस्तो एउटा इन्साइट चाहिँ पाउने रहेछ। तर भर्खरै हो, मलाई अहिलेसम्म इन्ट्रेस्टै छैन यो पोलिटिकल कुराहरूमा। तर यो बिपी कोइराला बढी सुनिरहेको हुन्छ नि त हामीले, अनि हामी स्टोरिजहरू पनि पढ्छौँ स्कुल पढ्दाखेरि, त्यसले गर्दाखेरि पनि यसले गर्न चाहिँ गरिरहेको छ यार। तर अहिले चाहिँ यस्तो बुक्सहरू रिडिड पनि गरिरहेको छु कि मैले। अब 2 वर्ष पहिला पढेको बुक्सहरू होइन, फेरि अहिले रिडिड गरिरहेको छु कि नयाँ पर्सपेक्टिभ हुने रहेछ। अब हामी चाहिँ अब पहिला चाहिँ धेरै किताब पढ्ने भन्ने जस्तो हुन्थ्यो नि त, सकेसम्म धेरै पढ्ने भनेर मैले पुरै स्पिड रिडिङ पनि सिक्ने यहाँ गरेको थिएँ। तर यो पढिसकेको किताबहरू रिडिड गरेर पनि कति पोइन्टहरू चाहिँ स्ट्राइक हुने कि नयाँ पर्सपेक्टिभबाट हेरिन्छ नि त। बिजनेसमा पनि अलिकति अगाडि बढिएको छ, मार्केटिङमा अलिक अगाडि बढिएको छ, रिडिड गरेपछि धेरै इन्साइट आउने रहेछ क्या। यो चाहिँ त्यही पहिला पनि मैले चाहिँ कसरी पढ्थेँ भन्दाखेरि एउटा बुक पढेँ, एउटा बुक पनि म कम्प्लिटली सघाउँदिनँ थिएँ कि मैले चाहिँ पहिला पढ्दाखेरि क्या। एउटा बुक पढेँ, एउटा सर्टेन पार्ट पढेँ होइन, अब त्यो पार्टहरू आफूले लागु गर्न सक्छ भने गरिराखेको हुन्छ होइन, अनि अर्को बुक पनि उठाउँथेँ क्या। त्यसपछि फेरि ब्याक टु त्यही बुक जान्थेँ क्या, फेरि पहिलादेखि पनि पढ्थेँ कि त बिचदेखि पढ्थेँ,
कहिलेकाहीँ चाहिँ म कस्तो गरेर हुन्छ नि बुक पढ्दाखेरि त्यो हुन्छ नि इन्ट्रोडक्सनदेखि गएर सुरु च्याप्टर वाइज जान्ने क्या कहिलेकाहीँ ऱ्यान्डमली एउटा ऱ्यान्डम च्याप्टरमा चाहिँ सुरु त्यो पढिरहेको हुन्छ क्या म चाहिँ त्यो पनि कहिलेकाहीँ मजा आउँछ किनकि कस्तो मोनोटोनस हुन्छ कि एउटा बुक पढ्दा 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 1 हप्ता भइसक्यो एउटै बुक पढाएको छ होइन एउटै टाइममा 3-4 किताब पढ्ने नि गरिन्थ्यो तर तिमीले त एकदम धेरै पढ्यो यार किताब चाहिँ तिमीले त्यो ब्लू ओसन स्ट्राटेजीको बारेमा भनेको थियो नि एकचोटि मलाई त्यो ब्यानरमा त्यो फिल्म एड कसरी गराएको थियो त्यो उसले भनेर त्यो ब्लू ओसन गयो त्यो अर्कै किताबको त्यो अर्कै रायन हलिडेको किताब हो त्यो चाहिँ त्यो छुट्टै हो तर त्यो चाहिँ बवाल लागेको थियो यार मलाई यस्तो कुराहरू चाहिँ बुकबाटै थाहा हुन्छ यार किनकि अब युट्युबमा पनि कन्टेन्ट त हुन्छ सिक्नको लागि होइन तर कस्तो हुन्छ भन्दाखेरि एकदमै इन्स्टा जेनेरेसनको लागि बनाएको हुन्छ क्या त्यो भनेको चाहिँ टपिक्स मात्रै हालिदिएको हुन्छ क्या त्यसको गुदी चाहिँ बुकमै हुन्छ अझै पनि यार मान्छेहरू चाहिँ अब बुक किन पढ्ने युट्युबबाट सिकिहाल्छ नि भन्छ तर युट्युबबाट सिक्न त सिक्ने युट्युबबाट समरी लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन अब कहिलेकाहीँ झट्ट केही कुरा चाहिन्छ होइन त्यतिखेर युट्युबबाट समरी चाहिँ लिने तर बुकको एउटा छुट्टै उ त्यो छ क्या अस्तित्व छ किताबमा चाहिँ अब कुनै पनि पोइन्ट सिकाउँदाखेरि सिधै पोइन्टमा जाँदैन नि त पुरै भूमिका बाँधेर होइन तिमीलाई त्यो भित्रैदेखि इन्फ्लुएन्स गराएर त्यो प्यासन जेनेरेट गरेर अनि बल्ल त्यो पोइन्टमा लान्छ क्या त्यो स्टेप चाहिँ त्यो युट्युब भिडियोजहरू मिसिङ हुन्छ कि सिधै पोइन्टमा जान्छ अनि तिम्रो त्यो प्यासन त्यो मोटिभेसन चाहिँ मिस गरेर हान्छ कि तिम्रो सिधै वाट भनेर मात्र बुझेर आउँछौ किन त हाउ वाइ भनेर त्यो चाहिँ दिँदैन नि त ट्युटोरियलहरुमा बुकमा त सबै ओभरअल नै हुन्छ त्यो कन्टेक्स्टै हुँदैन क्या त्यो भिडियोजहरु एक्ज्याक्टली कन्टेक्स्ट भयो भने मात्रै मान्छेले रिलेट गर्न सक्छ नि किनभने कतिवटा एक्जाम्पल चाहिँ अब सपोज युट्युब भिडियोमा चाहिँ अब ट्याक्कै एउटा पोइन्ट दिएको हुन्छ त्यो पोइन्ट त मल्टिपल ठाउँमा होइन मल्टिपल स्कोप्समा युज गर्न सकिन्छ नि त बुक्सले चाहिँ मल्टिपल एक्जाम्पल्स पनि दिएको हुन्छ अब युट्युब भिडियोजहरुमा कि त्यस्तै अनलाइन भिडियोजहरुमा म्याक्सिमम चाहिँ एउटा एक्जाम्पल दिएको हुन्छ त्यो तिम्रो लाइफमा युज हुन सक्छ नहुन सक्छ कि मैले सोचेको एउटा यो के भने युट्युब भिडियोज भर्सेस बुकको कम्पेरिजनमा चाहिँ मैले यो कुरा चाहिँ एकदमै नोटिस गरेको थिएँ होइन अब अरू कुरा पनि होला तिम्रो अरू के छ भने त्यो पनि युट्युबमा अब यस्तो हुन्छ युट्युबमा हामी खासमा त्यो सिक्ने भन्ने मेन्टालिटीले नै जाँदैन नि युट्युबमा त खालि यदि सर्च गर्ने हो अब डिस्ट्र्याक्सन पनि धेरै हुन्छ एउटा भिडियो हेरेर त सजेसनमा पुरै अर्को भिडियो आइरहेको हुन्छ त्यो कन्सन्ट्रेसन पनि हुँदैन नि त एउटा भिडियोमा प्लस हाम्रो स्क्रिनसँग चाहिँ अर्कै रिलेसनसिप भइसकेको हुन्छ कि मोबाइल स्क्रिनमा ल्यापटप स्क्रिनमा चाहिँ त्यो नलेजको रिलेसनसिप भन्ने छैन नि त हाम्रो खासमा इन्टरटेनमेन्टकै रिलेसनसिप भइरहेको हुन्छ नि त त्यो साइकोलोजिकली पनि त्यो त्यस्तो इफेक्टिभ हुँदैन कि किताब भनेको किताब नै हुन्छ तर यो बुक एकदम रमाइलो छ यार मैले फर्स्ट टाइम हो यो एकदम यो आउट अफ द बक्स टाइपको बुक पक्रेको होइन नेपालीमा रिटन होला नोटहरू टिप्स यार मेरो डायरी नै छ यहाँ नोट टिप्ने त्यसमा टिपिरहन्छु मैले अचेल ड्रिम जर्नल पनि लेख्न थालेको छु नि थाहा छ तिमीलाई ड्रिम जर्नल क्या अस्ति मैले लुसी ड्रिम भन्नाले ड्रिममा अलिकति त्यो के भन्छ सबकन्सियस माइन्डलाई पनि अब एक्सर्साइज गराउन भनेर हुन्छ नि अनि लुसी ड्रिमिङको कुराहरू पनि ठ्याक्कै त्यस्तो के आयो नि त्यसपछि ल ठिक छ नि ड्रिम जर्नल लेखौँ भनेर ड्रिम जर्नल लेख्न थालेको छु मैले तर ड्रिम जर्नल लेख्न थालेपछि त्यो ड्रिमहरू भिभिड हुन्छ भन्छ नि त्यो साँच्चै हुने रहेछ यार भन्नाले के राति उठेरै लेख्छौ कि बिहान उठेपछि सबै याद गरेर लेख्छौ होइन भन्नाले अहिलेसम्म चाहिँ त्यो राति बिचमा उठेर चाहिँ लेखेको छैन मैले अहिलेसम्म बिहान उठ्ने बित्तिकै त्यो लेटेस्ट के थाहा के याद भएको हुन्छ नि मलाई त्यो कुरा चाहिँ सुरु लेखिहाल्छु म भन्नाले त्यो पुरै स्टोरी जस्तो लेख्दिनँ मेन पोइन्ट हुन्छ नि यो भयो यो कलरको ज्याकेट थियो टक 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 सुरु लगाएर पोइन्टहरुमा टक्क लेख्छु क्या वायात देख्दैनौ अस्ति एउटा हात्तीको बच्चा मसँग स्कुल गएको देखाएको थियो कस्तो वायात मेरो ड्रिम जर्नल त गरेको थिएँ होइन पुरै शेरबहादुर देवालले अनि एयरप्लेनमा चढेर कहाँ क्यानाडा गएको रे के हो के त्यस्तो हुने ड्रिम जर्नल त भने तर खै अब यो कस्तो यो स्कोपै कस्तो खालको छ क्या अब मैले सबकन्सियस माइन्ड भएर सुरुमा रिसर्च गर्न थालेँ त्यसपछि ड्रिम जर्नलले पनि अझ एकदमै मान्छेहरू त डिप डाउन भएर चाहिँ एस्ट्रो प्रोजेक्सन सोजेक्सन के भन्न थाल्छ फेरि पनि अब टप हिस्ट्रिकल फिगर्सहरूले पनि अब यस्तो गर्थ्यो अरे नि त अब तिम्रो ड्रिम युज गर्थ्यो अरे कि अब मलाई एक्ज्याक्टली थाहा भएन होइन तर हिस्ट्रिकल फिगर्सहरूले उनीहरूले पनि आइडियाजहरू भयो अब बिटल्सकै कतिवटा गीतहरू चाहिँ उता पल मकार्टनीलाई चाहिँ ड्रिममै आएको थियो अरे कि
अनि यो युज गरेछ नि बिदोवनले पनि त आफ्नो कतिवटा त्यो के अरे म्युजिकहरू कम्पोज गरेको अरे नि त अनि यो अर्को कति प्लाङ्कले हो कि म्याक्स प्लाङ्कले हो कि कसले चाहिँ यो भइ म यो पर्दा लगाएर आउँछु धेरै काम भयो म्याक्स प्लाङ्कले हो कि कसले चाहिँ यो प्लाङ्क कन्स्ट्यान्ट पनि ड्रिमबाट निकालेको भन्ने सुनेको थिएँ क्या श्रोडिङ्गरले हो कि म्याक्स प्लाङ्कले हो क्या तर म्याक्स प्लाङ्कले हो भने प्लाङ्क कन्स्ट्यान्ट हो नभए श्रोडिङ्गरले भने चाहिँ खै के हो जस ड्रिम एकदमै युटिलाइज गर्थ्यो भन्ने सुनेको थिएँ कि मैले अब यो सबकन्सियस माइन्डको पनि यो ड्रिममा एकदमै खै त्यो ड्रिमको वर्ल्ड कस्तो अर्कै हुने क्या है त्यो डिफ्रेन्ट वर्ल्ड हो यार त्यो लुसी ड्रिमिङ गर्दाखेरि पनि मैले रिसर्च गर्दाखेरि एउटा चाहिँ अब तिम्रो यो ड्रिम जर्नल राख्ने थियो अरू चाहिँ तिम्रो अब टेस्ट गर्नुपर्ने थियो कि तिम्रो एभ्री सर्टेन टाइम अफ द डेमा टेस्ट गर्ने आफ्नो औला गर्ने अरे घडीको टाइम हेर्ने अरे ड्रिममा चाहिँ त्यो छिर्छ अरे कि औला हातमा चाहिँ छिर्छ अरे दुईचोटि हेर्दाखेरि टाइम डिफ्रेन्ट देखिन्छ अरे त्यस्तो हुन्छ अरे कि ड्रिम वर्ल्ड चाहिँ खै त्यही फेसिनेटिङ लगाएर मैले गर्न थालेको अब हेरौँ धेरै चाहिँ भएको छैन मैले गर्न थालेको होइन कति 15 दिन जति भयो तर खै भन न अब के देखिन्छ क्या अब हात्तीको बच्चासँग स्कुल गएको अरे अब हात्तीले पुरा सर्ट्स लगाइरहेको छ चेक के देख्छ यार अनि यो तिम्रो अहिले लकडाउनमा क्या त्यो कार्टुन जस्तो लाग्दैन के रे कार्टुन धेरै हेरे इफेक्ट होला त्यो भनेको कार्टुन त हेर्न मन लाग्छ मलाई लास्ट यो के रे म ठ्याक्क ड्रिम जर्नल भनेको चाहिँ के हो क्या एक्ज्याक्ट ड्रिम जर्नल भनेको कस्तो हो क्या ड्रिममा जे देख्यो त्यो जे याद हुन्छ तिमीलाई त्यो सबै लेखिहाल्ने क्या उठ्ने बित्तिकै त्यो यस्तो हो खासमा ड्रिम जर्नल सम्झिन्छौ तिमी एडभान्टेज भने चाहिँ अब तिम्रो बिहान उठेपछि लेख्छौ भने चिजले बिहान उठेपछि ड्रिम जर्नल लेख्यो सपोज आज एउटा जर्नल लेख्यो भोलि अर्को जर्नल लेख्यो 10-15 दिनपछि जर्नल लेख्यो सर्टेन दिनपछि एउटा प्याटर्न देखिन्छ अरे क्या ड्रिममा सपोज तिम्रो लागि त्यो प्याटर्न त्यो हात्ती देख्यो भन्छ नि हात्ती चाहिँ प्याटर्न हुनसक्छ क्या तिम्रो हात्ती तिम्रो रिकर्डिङ हुनसक्छ अनि तिमीले अब के दिमागमा के राख्छौ भन्दाखेरि मैले हात्ती देख्ने बित्तिकै आइएम ड्रिमिङ है भनेर दिमागमा राख्छौ नि त तिमीले ड्रिममा तिमीले हात्ती देख्ने बित्तिकै तिमी अनि कन्सियस हुन्छ कि ए आइएम ड्रिमिङ भनेर त्यो भएर चाहिँ ड्रिम जर्नल लेखिन्छ जस्तो लाग्छ मलाई त्यो पनि हो अनि अर्को कुरा चाहिँ के भन्दाखेरि त्यो आफू ड्रिममा कन्सियस म ड्रिममा छु भनेर थाहा हुन्छ नि त त्यसपछि चाहिँ मान्छेहरू चाहिँ आफ्नो के कुरामा इन्भल्भ छ त्यो कुरा प्र्याक्टिस पनि गर्छ अरे क्या सपोज गिटारिस्टहरूले गिटारको रिफहरू प्र्याक्टिस गर्छ अरे क्या अनि जो अब त्यो जे प्र्याक्टिस गरेको हुन्छ त्यो चाहिँ हाम्रो के अरे सबकन्सियस माइन्डमा स्टोर पनि हुन्छ अरे क्या मेमोरीमा स्टोर पनि हुन्छ अरे क्या भनेपछि तिमीले कन्सियसली प्र्याक्टिस गर्नु र ड्रिममा प्र्याक्टिस गर्नुले उस्तै लगभग उस्तै खालको इफेक्ट पनि देखाउँछ अरे क्या त्यही भएर चाहिँ यो ड्रिम जर्नल लेखेर ड्रिमको बारेमा कन्सियस हुने अनि त्यो ड्रिमलाई चाहिँ युटिलाइज गर्ने क्या आफ्नो रियल लाइफमा क्या त्यो कुराको लागि चाहिँ ड्रिम जर्नलहरू युज गर्छन् मान्छेहरूले एकदम फ्यासिनेटिङ कुरा छ यार यो गर हेरौँ अब के हुन्छ केही भयो भने भन्छु नि म तिमीलाई पशुपति गएर बनाउँदै एकचोटि मलाई के अरे अघिको कुरा याद आयो क्या तिमीहरूले त्यो ब्लू ओसन स्ट्राटेजी के बारेमा डिस्कस गर्दै थियो नि ए एक्ज्याक्टली त्यो कुरा चाहिँ के थियो यार आदिमै भयो कि यो आजकल हो हामीलाई पनि सुनाउ न ए त्यो फिल्मवाला भन त ब्लू स्टोरी त्यो फिल्मको ब्यानरवाला त्यो ब्लू स्टोरी ओसन स्ट्राटेजीको चाहिँ होइन त्यो रायन हलिडेको ट्रस्ट मी आई एम लाइङ भन्ने किताब थियो कि अब रायन हलिडे चाहिँ ग्रोथ ह्याकर भनेर चिनिन्छ नि त अहिले चाहिँ पुरै स्टोइक भएको छ पहिला त त्यो खतरा ग्रोथ ह्याकर थियो कि त्यसले चाहिँ अब केही कुरालाई भाइरल गर्नु पर्यो भने सपोज एउटा कम्पनीको केही कुरा भाइरल गर्नु पर्थ्यो भने बिलबोर्ड हुन्छ नि त कम्पनीको एडभर्टिजमेन्ट गरे हुन्छ बिलबोर्डमा अनि त्यो बिलबोर्डमा आफैले अब भ्यान्डलाइज गरिदिने अरे क्या नचाहिने कुराहरू लेखिदिने अरे अनि त्यसको फोटो खिचेर प्रेसलाई इमेल गरिदिने कि ल हेर त यहाँको यो ठाउँको हाइवेको बिलबोर्डमा यस्तो लेखा छ भनेर मान्छेले अनि त्यसलाई चाहिँ पब्लिसिटीको रूपमा उसले युटिलाइज गर्छ कि यो कुरा भने होला चिजले होइन यही कुरा भने एउटा कुन चाहिँ मुभीले $0 खर्च गरेर के अरे त्यसको मार्केटिङमा मिलियन्स कमाएको भनेको थियो नि तिमीले यस्तै त्यही ग्रोथ ह्याकिङको टेक्निकहरू छ कि त्यो किताबमा यस्तै हो बुझ्यो ब्रो कुन बुकको रे ट्रस्ट मी आई एम लाइङ भन्ने ओके पढ्नुपर्छ त्यसो भए दामी छ यार पढ अनि तिमीलाई यो विरक्त लागेको छैन अहिले उसमा लकडाउनमा कहिले हुन्छ नि कति एउटै ठाउँमा कन्फाइन्ड भए म जस्तो खालको बाजे यार त्यो अब प्रोडक्टिभ पनि भइरहेको छैन तर सर्टेन टाइममा चाहिँ सोसियल ब्याट्रीलाई रिचार्ज चाहिँ गर्नुपर्छ कि
त्यो ह्युमन कनेक्सन अहिले छैन। फ्यामिली त छ तर बाहिर गएर नयाँ नयाँ मान्छेलाई भेट्ने कुरा गर्ने त्यो ह्युमन इन्टरेक्सन अहिले छैन नि त। त्यसले गर्दाखेरि चाहिँ सर्टेन डेज चाहिँ एकदम खतम नै हुन्छ कि। अब त्यो स्लिप स्केड्युल नमिलेर पनि हुन्छ, प्लस त्यो ह्युमन इन्टरेक्सन पनि त्यो हामीले सोसियल बिङ त हो नि, ह्युमन इन्टरेक्सन भएन भने त्यो चाहिँ कम्प्लिटली सबैजना चाहिँ एउटा कन्भर्स भएर चाहिँ एउटा दिनमा थप्यो भने त्यो दिन चाहिँ विरक्तै भएर बित्छ। अनि त्यसलाई के तिमी ट्राई गर्छौ के त्यसलाई ओभरकम गर्नलाई, के कुरा ट्राई गर्छौ? अहिलेसम्म चाहिँ ट्राई गरेको छैन। विरक्त छ भने आई जस्ट लेट इट गो यार। त्यो दिन मैले सिरिज हेरेर बिन्ज वाच गरेर सिद्ध्याएँ, राति टाइममा सुत्न खोज्छु, भोलिदेखि चाहिँ प्रोडक्टिभ हुन्छु भनेर अगाडि बढ्छु। तर कहिले ब्रेक पनि चाहिन्छ यार, हरेक दिन आफूलाई त्यो पुस गरिराख्ने पनि झ्याउ लाग्छ यार कहिले त। हो है, त्यो एभ्री डे त्यो मेन्टल्ली होइन ल आज गर्नुपर्छ भनेर सर्टेन ब्रेक पनि चाहिने रहेछ। अस्ति मैले 5 दिन ब्रेक लिएको थिएँ क्या, 5 दिन स्क्रिन ब्रेक क्या पुरै। म कति अब लगातार यो भिडियो एडिटिङहरू पनि गरिरहेको थिएँ, अनि त्यसपछि हुन्छ नि अब सोसियल मिडियामा धेरै एक्टिभ, म क्युएनए सेसन पनि गरिरहेको हुन्छु, कति तिमीले देखिरहेको हुन्छ होइन। अनि गर्दा गर्दा त्यो दिक्क लाग्यो क्या, धेरै नै अलिक बढी नै के भने टाइम दिएँ मैले सोसियल मिडियालाई, सोसियल प्रेजेन्सलाई जस्तो लाग्यो क्या, अनलाइन प्रेजेन्सलाई। अनि त्यसपछि इन्फर्मेसन पनि कति फिड हुन्छ नि त, हामीले आफू पोस्ट गर्छौँ तर सँगसँगै अरूको पनि देखिरहेको हुन्छ नि त। अनि न्युजहरू देखिन्छ, के देखिन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ एकदमै ओभरवेल्म भयो क्या, अब के कस्तो जस्तो क्रिएट भयो। अनि अब एनर्जी पनि ड्रेन हुन्छ अभियसली, धेरै न्युजहरू पढ्दाखेरि त तिम्रो माइन्ड एउटा ठाउँदेखि अर्को ठाउँमा पुगेको हुन्छ, जम्प गरेर हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ मैले 5 दिन चाहिँ ब्रेक लिएँ। 5 दिनपछि त्यो मस्ट निडेड थियो यार, तर 5 दिनपछि आउँदाखेरि चाहिँ पुरै फ्रेस क्या। त्यहाँदेखि 5 दिन मैले के सोसियल मिडिया पनि चलाइनँ, केही पनि गरिनँ। के गर्यो मैले किताब पढेँ, गिटार बजाएँ, अनि सोलो सिक्न ट्राई, ब्लुज गिटार सिक्न ट्राई गरेको, ब्लुज स्केल सिकिरहेको थिएँ अस्ति नै, तर त्यहाँदेखि सिकेको छैन अहिलेसम्म। त्यस्तै गरेँ क्या, म केही पनि गरेन। अनि पकाएँ के आलु चप बनाएँ। अनि 5 दिनपछि आउँदाखेरि 6th डेमा चाहिँ कस्तो छ? एकदम प्रोडक्टिभ मोड अन? प्रोडक्टिभ मोड भन्दा पनि त्यो एनर्जी ड्रेन भएको जस्तो फिल चाहिँ भएन क्या त्यसपछि आउँदाखेरि हुन्छ नि। अनि एउटा त त्यो सबै तिमीले त्यो इन्फर्मेसनहरू पनि प्रोसेस गरिसक्यो हो, मैले फिल गरेर चाहिँ इन्फर्मेसन त्यो पहिला फिड गरेको इन्फर्मेसनहरू पनि प्रोसेस गरिसकेको हुन्छ। अनि उडाइदिने क्या सब कुरा, अब यो के काम मलाई भनेर ठ्याक उडाइदिने। त्यसपछि कन्सियस भइदियो रहेछ, किन त्योभन्दा अगाडि चाहिँ म पुरै ऱ्यान्डमली जे पनि कुरा यो राम्रो, यो गीत राम्रो, यो न्युज यस्तो, यहाँ त यस्तो भएछ, यसलाई त पुलिसले पिटेछ, यस्तो जे कुरा पनि लिएर हुन्थेँ। अब त्यसपछि आउँदाखेरि चाहिँ म कन्सियस हुने, मलाई इम्पोर्टेन्टै छैन, म लिन्न यो कुरा भनेर अलिकति कन्सियस बिहेभियर चाहिँ हुँदो रहेछ। तर त्यसपछि चाहिँ कस्तो भएको छ भन्दाखेरि अहिले चाहिँ दिनमा म सर्टेन टाइममा चाहिँ ब्रेक चाहिँ लिएर हुन्छ क्या, यो के भन्छ स्क्रिन टाइमबाट। दिनभरि बिहानदेखि बेलुकासम्म चाहिँ चलाएर बसिरहेको हुँदैन। अब बिहान उठेपछि म 10 बजेसम्म मोबाइलै चलाउँदिनँ, सबै मेसेजहरू पनि 10 बजेपछि रिप्लाई गर्छु। अनि त्यसपछि यो इमेलहरू के हुन्छ होइन। अब सपोज आजको मिटिङ स्केड्युल गर्नुपर्ने थियो, त्यो सबै 10 बजेपछि गरेको क्या मैले। बिहान उठेदेखि 10 बजेसम्म चाहिँ म मोबाइलै चलाउँदिनँ। मैले चाहिँ त्यो रुटिन चाहिँ बनाएको छु। त्यसले बिहान चाहिँ उठ्यो, अनि ब्रेकफास्ट बनायो होइन, नुहायो ओऱ्यो, यस्तो के गर्यो, दारी सारी काट्नु सक्ने दारीहरू काट्यो, अनि मेडिटेसन गर्छु। माला अस्ति नै माला किनेको थिएँ मैले, जप्ने। यो म त्यस्तो मन्त्र सन्त्र चाहिँ भन्दिनँ, तर हाम्रो कलेजमा सिकेको एउटा खतरा कुरा चाहिँ गर्छु मैले भन्छु म तिमीलाई। कलेजले के सिकायो? त्यस्तो गर्छु। हाम्रो कलेजमा योगा क्या एकदम खतरा कुरा गराएको रहेछ यार, मलाई त्यस्तो लाग्छ यार अहिले चाहिँ सोच्दाखेरि कि। त्यो चाहिँ मनी मान्छ यार एकदम। त्यो भन्नाले फर्स्ट इयरलाई मात्रै गरेर हामीलाई पनि त्यतिखेर त झ्याउ त लाग्थ्यो, घर जान हतार भइसक्यो के योगा क्लासमा हालिदिएर होला जस्तो लाग्थ्यो नि कहिले होइन। तर अहिले सोच्दाखेरि चाहिँ फर्स्ट इयर मात्रै होइन, 4th इयरसम्ममै कन्टिन्युसली योगा चाहिँ गराउनु पर्ने रहेछ यार। त्यो चाहिँ केसीको त त्यो नि म पनि मान्छु, त्यो चाहिँ फर्स्ट डे 4th इयर सबैलाई अब त्यो बेलामा चाहिँ राम्रो लाग्थेन अभियसली होइन, त्यो बेलामा झ्यालाएर हुन्थ्यो। तर त्यसले दिएको जुन पोजिटिभ इफेक्टहरू हुन्छ त्यति बेला हामीले रियलाइज गरेको थिएनौँ कि हामीले, तर दिइरहेको थियो कि पोजिटिभिटी। त्यो हो बिहानै गरिन्थ्यो होइन, एक्सर्साइजहरू गरिन्थ्यो, पुरै सासको ब्रिदिङ टेक्निक्सहरू गरिन्थ्यो, त्यसले चाहिँ पोजिटिभ इफेक्ट चाहिँ परेको थियो कि हामीलाई अझ। अनि एक्सर्साइजेसहरू त भइहाल्यो नि, त्यो सरहरूले हामीले स्टोरिजहरू पनि भन्नुहुन्थ्यो नि, कुनै मिथिकल स्टोरीहरू हुन्थ्यो, कुनै चाहिँ आफ्नै अब हुन्छ नि आफ्नो स्टुडेन्टहरूको आफ्नो टिचरहरूको स्टोरीहरू भन्नुहुन्थ्यो। त्यतिखेर चाहिँ वाइया जस्तो लाग्ने। अहिले सोच्दाखेरि त्यो अलिकति हामीलाई मेटाफोरिकली पनि भनेको रहेछ क्या, कुनै काममा कसरी के कुराहरू चाहिँ युज गर्नुपर्छ भन्ने कुरा क्या। सपोज एउटा कन्सियस थिङ्किङको बारेमा चाहिँ त्यो बाहिरबाट आउँथ्यो नि सर, त्यो 6 प्याक्स भएको
के योगा गरेर सिक्स प्याक्स बनाइदिएको के अरे भतिजकी भान्जाको फुटबल खेलिरहेको थियो अरे अनि त्यसपछि खेल्दाखेरि उसले चाहिँ सब कुरा स्लो मोसनमा देखेर उसले चाहिँ त्यो आफूलाई नेलमा बस्नबाट लड्नबाट बचाएको जस्तो के भनेको छ नि याद छ तिमीलाई त्यो त मलाई याद चाहिँ भएन यार यस्तो के भनेको थियो क्या अनि त्यो चाहिँ यहाँ कस्तो योगाले कहाँ स्लो मोसन दिन्छ जस्तो लाग्यो थियो नि त त्यतिखेर होइन अहिले सोच्दाखेरि चाहिँ त्यो स्लो मोसन भन्न खोजेको के रहेछ नि त्यो तिमी कन्सियस भयो भने तिमीले अलर्ट चाहिँ हुन्छ भन्न खोजेको जस्तो लाग्यो क्या हल्का त्यो स्टोरी टेलिङ अब जसले आफ्नो भतिजलाई त्यस्तो भएको थियो कि थिएन त्यो पनि थाहा छैन तर त्यो चाहिँ भन्छ नि के अरे त्यस्तो मान्छे अलर्ट भयो भने चाहिँ त्यतिसम्मको केपेबिलिटी चाहिँ हुनसक्छ भन्न खोजेको रहेछ क्या अहिले सोचाइ लाग्छ अहिले चाहिँ त्यो सरहरू दामी लाग्छ मलाई त्यो बोल्दाखेरि काम भएर बुझ्यो नि गुड मर्निङ सबैजना भाइ गर्दै दामी थियो म चाहिँ के गर्छु भन्दाखेरि त्यो हामीलाई ओम भन्न सिकाउँथ्यो नि अ उ म भनेर के त्यो एउटा भुँडीमा भाइब्रेसन हुनुपर्छ अ भन्दाखेरि उ भन्दाखेरि छातीमा अनि म भन्दाखेरि थ्रोटमा अनि त्यसकै यो 108 चोटि गर्छु क्या म सकेसम्म 108 एकचोटि अ उमा भन्दा एउटा भयो फेरि अर्को अ उमा भन्दा दुईटा भयो त्यसरी गरेर गर्छु कि आँखा बन्द गर्छु लगभग कति 40 मिनट 45 मिनट जति लाग्छ मलाई होइन अनि त्यति बेलामा कतिचोटि थटहरू वेयर अफ पनि हुन्छ होइन तर सकेसम्म चाहिँ आफैमा ल्याउन ट्राई गर्छु 40 मिनट्स पनि धेरै राम्रो भयो भने तिमीले गाइडेड मेडिटेसन गर्दैनौ भनेपछि अनगाइडेड नै भयो अनगाइडेडै गर्छु यार अस्ति चाहिँ गाइडेड पनि गर्थेँ म तर गाइडेड गर्दाखेरि चाहिँ कस्तो भन्दाखेरि अब उनीहरूले भन्नाले गाइडेड चाहिँ मलाई लाइभै गर्नुपर्छ होला जस्तो लाग्यो क्या किनकि त्यो मेडिटेसनलाई 15 मिनटमा श्रिङ्क गर्दै हुन्छ अनि त्यो धेरैवटा कुरा गर्न लाग्यो क्या मैले फिल गरेको चाहिँ अब सपोज उनीहरूको चाहिँ 1 घन्टाको थियो होला त्यो मेडिटेसन साँच्चीकैमा गर्नुपर्ने चाहिँ तर 15 मिनटमा श्रिङ्क गरेपछि सपोज ब्रिथ गर भन्छ अरे अब जब आफू चाहिँ त्यसमा चाहिँ अब अलिकति कम्फर्टेबल हुन थाल्यो त्यो नर्मल उनीहरूले भने जसरी हुन थाल्यो त्यसपछि अर्को कुरा गर्न लागिहाल्ने क्या अनि फेरि त्यसमा गर अनि फेरि अर्को कुरा गर भन्छ होइन अनि त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ अलिकति गाइडेड चाहिँ अलिकति कस्तो भयो क्या नर्मली मेडिटेसनमा न्यू नै छु ब्रिदिङ टेक्निक चाहिँ म ह्युज बिलिभर हो ब्रिदिङ चाहिँ म पहिलेदेखि नै गर्ला नि हुन्थेँ मेडिटेसनमा चाहिँ म चाहिँ भर्खर न्यू छु कि मेडिटेसन चाहिँ अब चाहिँ अब अहिले नै म अब गरम भनेर सुरु गरेँ अब डिस्ट्राक्सन पनि धेरै नै छ अहिले सोसियल मिडियादेखि लिएर यहाँदेखि लिएर काम चाहिँ सबै डिस्ट्राक्सन भएर मेडिटेसन सुरु गरौँ भनेर गरेको गाइडेड मेडिटेसन चाहिँ गरिरहेको छु मैले अनगाइडेड चाहिँ मलाई गर्न एकदम गाह्रो भयो माइन्ड एकदमै डिस्ट्राक्ट भयो कि फोकस गर्नै सकिनँ गाइडेड चाहिँ मैले ट्राई गरिरहेको छु 20 मिनट्स जतिको गर्छु बिहान अनगाइडेड चाहिँ मैले अलिक सकिरहेको छैन अहिले पछि सकिन्छ होला सकिन्छ तर मैले चाहिँ सुरुमा त्यो गाइडेडबाट स्टार्ट गरेको थिएँ सुरुमा चाहिँ त्यो बाइनोरियल बिट्स हुन्छ नि त्यसबाट ट्राई गरेँ सुरुमा त्यो बाइनोरियल बिट्समा मात्रै पनि सकिनँ मैले किनभने त्यो माइन्ड त्यही तिमीले भनेको वेयर अफ भइहाल्ने त्यसपछि गाइडेड गर्न थालेँ त्यो 20 मिनट 25 मिनटको हुन्थ्यो त्यो गरेँ कति दिन म त कलेजदेखि नै गर्न थालेको थिएँ नि तिमीलाई सुनाएको थिएँ नि मैले 4th इयरमा पढ्दाखेरि अनि कलेज पढिन्जेल चाहिँ त्यसरी गरेँ त्यसपछि कलेज सकिसकेपछि चाहिँ बाइनोरियल बिट्समा गरेँ मैले 6-7 महिना अनि अहिले चाहिँ म के म्युजिकहरू नसुनिकन यो बिट्सको त भर्खर स्टार्ट गरेको बिट्सभन्दा पहिला चाहिँ यति नर्मली बसेर त्यो स्पाइन सिधा राखेर होइन अनि ब्रिदिङ टेक्निक अनि कहिलेकाहीँ चाहिँ कस्तो भन्दाखेरि ब्रिदिङ पनि अब डिफ्रेन्ट वेमा गर्ने क्या पहिला चाहिँ अब लङ त्यो डिप ब्रेथहरू गर्थेँ म अनि काउन्ट गर्थेँ अब सपोज लामो भित्र सास तान्दाखेरि 5 सम्म काउन्ट गर्ने अनि 5 सम्म काउन्ट गरेर छोड्ने त्यसरी गर्थेँ होइन कन्टिन्युस हो भनेर अनि फोकस चाहिँ त्यही काउन्टमा र ब्रेथमा मात्रै राख्ने त्यसरी गर्थेँ अनि अहिले चाहिँ यो बिट्सहरू पनि नगर्दाखेरि अनि त्यसपछि त्यो डिप ब्रिदिङ सेसन पनि नगर्दाखेरि चाहिँ नर्मल ब्रिथ प्याटर्न हुन्छ नि त्यसमै गर्ने अनि त्यही अब्जर्भ गर्न खोज्ने अनि त्यो अब्जर्भ गर्दाखेरि के हुँदो रहेछ भने आफू कन्सियस भन्छ अनि हल्का डिप गर्न खोजिन्छ होइन म नर्मल पार्छु भन्न खोजिने क्या होइन गर्दा प्र्याक्टिस भएपछि पछि चाहिँ अलिकति जस यत्तिकै हुन्छ क्या बसेपछि टक्क लाएर बस्यो थट्सहरू त आउँछ तर पहिला जस्तो त्यो धेरै आएको गएर अनि आफू त्यसमै अल्झिने यार मैले त्यतिखेर क्रिकेट खेल्दाखेरि त्यो क्याच चाहिँ मिस गराएको थिएँ केटाहरूले क्याच जिस्कायो यार भनेर त्यो क्याच मिस गरेको त्यो थट चाहिँ आउँछ होइन त्यसपछि त्यसको त्यो अब कन्सिक्वेन्सेसहरू छ नि केटाहरूले क्याच जिस्काएर थुक्याएर किन मिस गरेँ यार मैले हो यो कुराहरू चाहिँ हुँदैन क्या भने चाहिँ त्यस्तो चाहिँ हुन्छ क्या मेडिटेसन गर्ने बित्तिकै चाहिँ अनि कति टाइम लाग्छ जस्तो लाग्छ तिमीलाई अब मेडिटेसन गर्न सुरु गर्यो अरे 10 दिन 15 दिन 20 दिन पछि इफेक्ट देखिन्छ कि होइन यार अब यो इफेक्ट भनेको त मलाई त यो एकदम के अरे ग्रेजुअल प्रोसेस हो जस्तो लाग्छ यार एकदम लङ टर्म इफेक्ट हो जस्तो लाग्छ मलाई किनभने अब कलेजमा त्यो लास्ट इयर्समा त अलिकति म एकदमै माइन्ड पनि फक्टअप भइसकेको थियो मेरो होइन अनि त्यसपछि त्यतिखेर स्टार्ट गरेको कलेज सकेपछि त म अलिकति फेरि अपबिट भाइबमा आएको हो नि त लगभग मलाई कति 6-7-8 महिना त लाग्यो
टन्नै लाग्यो नि, 1 वर्षै लाग्यो यार। अब तर सुरुमै त मैले मेडिसिन स्टार्ट गरेको थिएन, लास्ट सेमिस्टरमा गरेको। जे भए पनि तर मेडिटेसन मात्रै पनि होइन, त्यसलाई अब कसरी पर्सिभ गर्छ भन्ने कुरा पनि क्या। अब जस्ट फर सेक अफ डुइङ मेडिटेसन सिधा बसेर अब 10 मिनट पुरा गस्यो, फ्याफु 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 पाऱ्यो, त्यसपछि दुनियाँभरिको कुरा सोचिरहेछ अनि उठेर काम गर्न थाल्यो, त्यो त हुँदै हुँदैन क्या। तिमीले त्यसलाई त्यो के आफूलाई सबमिट नै गर्नुपर्ने हुन्छ नि, त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब जजमेन्टल पनि भन्छ बेला बेलामा। कस्तो हुन्छ भन्दाखेरि मेडिटेसन गर्दाखेरि सुरुमा चाहिँ धेरै थट्सहरू आउँछ क्या, स्पेसली अब तिमीले केही सम काइन्ड अफ फेलियर कि त हार्ट ब्रेक यस्तो केही फेस गरेर चाहिँ धेरै काइन्ड अफ थट्स पनि आउँछ क्या। अनि सेल्फ जजमेन्टल हुन्छ नि, मैले गर्दा यस्तो भयो, मैले नगरेर म फेल भएँ होइन, अनि कि त अनि अरूलाई ब्लेम गेम्सको कुराहरू आउँछ। त्यो मुलाले त्यो नगरेको भए मैले कहाँ हुन्थेँ होइन, नाना थरी कुरा आउँछ। तर हुने कुरा त भइसक्यो नि त। अनि अहिले चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो स्टोइसिजममा छ नि, अनि आफ्नो कन्ट्रोलमा जे छैन त्यसको बारेमा धेरै सोच्ने होइन कि, सोच्ने नै होइन। आफ्नो कन्ट्रोलमा जे छ त्यसलाई सोच्ने अनि त्यसलाई कन्सियसली एक्ट गर्ने। अनि आफ्नो कन्ट्रोलमा जे केही छैन भने जस्ट लेट इट बी भन्छ नि, त्यो कुरा चाहिँ त्यो पछि आफै आउँदो रहेछ क्या। अनि मलाई चाहिँ पछि आफै रियलाइज गर्न थालेँ भन्नाले त्यो पुरै खतरनाक बुद्ध पाराले त्यस्तो पनि होइन, तर यस किन अब मलाई त चाहिने नै छैन, किन सोच्नु त्यो कुरामा भनेर रियलाइज हुन थाल्यो। त्यसपछि चाहिँ बल्ल म स्टोइसिजम पनि पछि मैले थाहा पाएँ, अनि त्यसमा पनि त्यो भन्दो रहेछ क्या। अनि ओके त्यस्तो भयो मलाई चाहिँ। अनि स्टोइसिजम चाहिँ त्यो थाहा पाएदेखि चाहिँ त्यसपछि अलिक फलो गर्न थाल्यो। स्टोइसिजमको फिलोसोफिजहरू पनि मनपर्छ मलाई चाहिँ एकदम। त्यो चाहिँ एकदम रियलिस्टिक प्र्याक्टिकल छ क्या, त्यस्तो केही तन्त्र मन्त्र टाइपको पनि छैन होइन। मेन चाहिँ त्यही हो, स्टोइक चाहिँ एकदम प्र्याक्टिकल भयो, प्लस एकदम डाइजेस्ट गर्न पनि सजिलो छ कि, त्यो एकदम डेप्थमा पनि छैन। प्लस अब हामीलाई एकदम हिट हुन्छ कि स्टोइक फिलोसफी चाहिँ। फेरि यो एकदमै कस्तो भन्दाखेरि एकदम सिम्प्लिस्टिक टर्म्समा छ क्या, एकदमै त्यो के भन्छ त्यो स्टोइसिजमको फिलोसफीबाट चाहिँ त है भन्ने खालको छ क्या। त्यही त हो। त्यसले गर्दाखेरि चाहिँ स्टोइसिजममा चाहिँ अलिकति बढी रिलेट गर्न थालेको छु मैले। तिमी पनि एकदम फलो गर्छौ स्टोइसिजम त, तिमीले सेयर गरिरहेको छौ पोस्टहरू। स्टोइसिजम त म्यासिभ यार। कहिले भयो योसँग तिम्रो एन्काउन्टर? स्टोइसिजमको चाहिँ मेरो भयो होला 6-8 महिना भयो होला। फर्स्ट चाहिँ मैले मार्कस अरेलियस लेक्चर हेरेको थिएँ, म एकचोटि सेयर पनि गरेको थिएँ। एउटा प्रोफेसरले लेक्चर दिएको छ युट्युबमा मार्कस अरेलियसको बारेमा। यस्तो मिठो छ त्यो लेक्चर, त्यो 40 मिनट्सको लेक्चर छ। यस्तो मिठो भनेको छ नि मार्कस अरेलियसको बारेमा। भन्नाले ऊ त वर्ल्डको सबभन्दा पावरफुल एम्पेयर थियो नि त मार्कस अरेलियस भनेको त। भनेपछि त्यो बेलामा अब वर्ल्ड भनेकै रोम भन्ने थियो नि त। भनेपछि ऊ त वर्ल्डकै रुलर थियो। त्यही पनि उसले त्यो सबमिट गरेन, सबमिसिभ त्यो गरेन क्या, उसले मान्छेलाई केयर गर्यो होइन त्यो तरिकाको। अनि मार्कस अरेलियसलाई आइडियल तरिकाले हेर्न थालेँ मैले। त्यसपछि उसको बुक हेर्नु रहेछ, मेडिटेसन भन्ने किताब लेखाएको रहेछ मार्कस अरेलियसले। उसको त्यो डायरी जस्तै रहेछ कि एभ्रिडे उसले आफ्नो मान्छेहरूलाई भन्न नसकेको कुराहरू चाहिँ आफ्नो डायरीमा लेख्ने रहेछ। त्यो मेडिटेसनबाट फलो गर्दै जाँदाखेरि त्यसपछि स्टोइसिजममा फेला पर्यो। त्यसपछि रायन हलिडेको किताबहरू पनि पहिले पढ्दै गरिरहेको थियो। त्यसपछि एकदम डाइभिन नै भयो, स्टोइसिजमको चाहिँ फ्यान नै भयो। अनि अहिले तिम्रो रनिङ त पुरै ध्वस्तै भइसक्यो होला ब्रो? रनिङ त ध्वस्त भएको छ। त्यही पनि रनिङ त भन्दा पनि रनिङलाई चाहिँ अर्को अल्टरनेटिभ चाहिँ बेलुका माथि कोसीमा गएर 40 मिनटको एउटा पोडकास्ट प्ले गर्यो, हिँडिरह्यो कि कोसीमा। जस्ट 40 मिनटसम्म चाहिँ मजाले वकिङ चाहिँ गरिन्छ। रनिङ त ध्वस्तै भइसक्यो, एक्सर्साइज त जिरो नै छ यार मेरो। मैले चाहिँ एउटा एप डाउनलोड गरेको छु, एउटा रातो कलरको आइकन त म तिमीलाईसँग भरे सेयर गर्छु होइन। त्यसले चाहिँ त्यो कस्तो भन्दा एकदम सिम्पल वर्कआउट दिन्छ क्या, घरमै गर्न मिल्ने खालको। अनि डे बाई डे ग्रेजुअल प्रोसेसमा डेभलप हुँदै जान्छ। म चाहिँ त्यो हेर्दै गर्न थालिरहेको छु। त्यसले चाहिँ भिडियो ट्युटोरियल्सहरू पनि दिन्छ, अनि सिम्पल ग्राफिकल वेमा हुन्छ नि, यसरी गर भनेर दिन्छ। अनि त्यसपछि जस राम्रो छ क्या, म चाहिँ त्यो हेरेर गर्दैछु डेली वर्कआउट। अनि त्यसमा चाहिँ च्यालेन्जेसहरू पनि छ, डेली च्यालेन्ज, अनि त्यसपछि विक च्यालेन्ज, मन्थली च्यालेन्ज भनेर होइन। अनि त्यो हेर्दै गरिरहेको छु म चाहिँ। मेरो त यही रुममा हुन्छ, घरि अर्को रुममा गरेर गर्छु होइन। संसारै यो रुममा छ मैले। फोटोग्राफीको के छ? फोटोग्राफी गर्दैछौ? फोटोग्राफी ट्राई चाहिँ गर्दैछु। अस्ति त्यही पपकर्न बनाएको पपकर्नको फोटो खिचेर त्योभन्दा अगाडि आलुको पराठाको फोटो खिचेँ। यसो सोच्छु के को खिच्छु जस्तो हुन्छ, के को खिच्ने भन्ने हुन्छ यार।
एउटा चाहिँ त्यो खै के भने यार क्रिएटिभ हुनलाई कम्पल्सन पनि हुन्छ होइन अब ल ठिक छ नि त म गरेर देखाउँछु त्यो भने च्यालेन्ज जसरी लिने अरे क्या ठिक छ नि त म मेरो घरभित्रैबाट खतरा कुरा निकालेर देखाइदिन्छु ल भन्ने एउटा च्यालेन्ज जस्तो पनि भयो क्या तर एउटा क्रिएटिभिटी ब्लसम भन्नुपर्छ नि त्यो कुरा चाहिँ भएको छैन क्या किनकि त्यो च्यालेन्ज लिएर च्यालेन्ज फुलफिल गर्न पनि एउटा त्यो ब्लसम त हुनु पर्यो नि त त्यो चाहिँ हुँदैन क्या कहिले त यसै पनि अब सपोज यो लकडाउन थिएन र म घरमै बसेको थिएँ क्या एउटा युरेका मोमेन्ट हुन्छ नि ए यार यो युज गरेर यस्तो गर्छु भन्ने हुन्छ नि यो कुरा चाहिँ भएको छैन कि यो लकडाउनमा म चाहिँ यो कुरा चाहिँ यो चाहिँ हुन्छ होला टन्नै सोचिरहेको थिएँ तर भएको छैन मेबी त्यो एउटा त्यो प्रिकन्सिभ नोसनले गर्दा पनि होला किनभने वर्ल्डमा यत्रो यो केओस भइरहेछ क्राइसिस भइरहेछ होइन त्यसले पनि किन केही इफेक्ट त गरेर आउँछ नि त यो प्रिकन्सिभ नोसनले गर्दा पनि हो जस्तो लागिरहेछ मलाई चाहिँ होइन त्यस्तै छ यार तिमीले त 3D पनि स्टार्ट गरेको छ कहिले स्टार्ट गर्यो यार 3D मा त धेरै पहिल्यैदेखि सिक्न मन लाग्थ्यो 3D चाहिँ 3D अब त्यो गेम डिजाइनहरू भिएफएक्सहरूमा पहिल्यैदेखि इन्ट्रेस्ट थियो मलाई थाहा थिएन कि एउटा फ्री सफ्टवेयर रहेछ क्या त्यो ब्लेन्डर भन्ने रहेछ टोटली फ्री रहेछ क्या प्लस अब रिसोर्सेसहरू पनि अनलाइन एकदम धेरै छ त्यो ब्लेन्डरको कम्युनिटी एकदम राम्रो रहेछ त्यस्तो गाह्रो पनि छैन यार मैले जुन बनाएको छु मैले 2-3वटा प्रोजेक्टहरू बनाएको छु इट्स नट द्याट हार्ड कि अब 3D हेर्दाखेरि गाह्रो लाग्न सक्छ होइन त्यो एलिमेन्टहरू सेटअप गर्यो यो बक्स यहाँ राख्यो यो यहाँ राख्यो अब टक्क गर्यो फिजिक्सले आफै काम गर्छ कि सो सही रहेछ त्यस्तो गाह्रो पनि छैन खासमा त अब गर्दै गयो भने केही पनि गाह्रो हुँदैन त्यो सुरुमा इनिसिएट चाहिँ गर्नुपर्छ सो यो लकडाउनमा चाहिँ त्यो चाहिँ गर्नु पाइएको छ जे सिक्छु भनेर गरेको थियो मैले पुरै अब म्याजिक ट्रिकहरू पनि सिकिरहेको छु होइन कार्ड ट्रिकहरू पनि अलिअलि सिक्दैछु अलि देखाउने मान्छेहरू तिमीले एउटा त्यो खतरा गर्छ नि स्मार्ट बिचबाट ओ यार त्यो टिकटकको लागि सिक्दैछु कि मैले चाहिँ टिकटकमा केही न केही त हाल्नु पर्यो नि हो मैले टिकटक अकाउन्ट स्टार्ट गरेको छु नि 1 मिनेट उतिहरू हालिरहेको छु मैले यो कभरहरू हो अहिले टिकटकमा त पुरै फुल रिसर्च मोडमा छु यार टिकटकको त अहिले तर म टिकटकमा के चाहिँ एक्स्ट्रा गरौँ जस्तो लाग्छ यार अब त्यो लिप सिङ्किङहरू त गर्न मन लाग्दैन ओभियसली होइन के गर्ने चाहिँ हुन्छ त्यो टिकटक देख्दाखेरि चाहिँ क्या फेरि तर थाहा छ टिकटकमा हाम्रो अब नेपाल इन्डियाको बाहेक अरू मैले त्यो ट्रेन्डिङहरूमा हेरेँ क्या ह्यासट्यागहरू पनि सर्च गर्न मिल्छ नि होइन अनि त्यसमा त्यो ट्रेन्डिङ गरेर त्यो विदेशीहरू गर्दा चाहिँ उनीहरूले खतरा कुराहरू गरिरहेको हुन्छ यार क्रिएटिभको लागि चाहिँ एकदम म्यासिभ अपर्च्युनिटी छ यार टिकटक भनेको त्यो लिपसिङ्क र त्यो एक्टिङमै लिमिटेड छैन कि 60 सेकेन्डसम्म छ होइन जे पनि गर्न मिल्छ क्या अब तिम्रो ग्राफिक डिजाइनर छ भने पुरै स्पिड आर्ट गरिदियो भने पनि त्यो भाइरल नै हुन्छ कि अहिले त्यही त फेरि कस्तो खतरा कुरा गरिरहेछ क्या अब हुन्छ नि एन्टायर त्यो सिनेमेटिक एक्सपिरियन्स हुन्छ नि त्यो पुरै फिल्म लुक क्या होइन त्यस्तो पनि 60 सेकेन्डको भेटाएको छु क्या मैले बा म त टुवा परेर क्या यो पो हो त युज गर्नुपर्ने त टिकटक त यसको लागि मेन मेसेज यही पास गर्नुपर्छ कि अब कति अब डक्टर्सहरू होइन लयर्सहरू के अब एउटा लयरलाई मैले फलो गर्छु उसले चाहिँ मजाले अब एउटा 15 सेकेन्ड्सको टिकटकमा अब एउटा सजेसन दिन्छ क्या सपोज अब तिमी ड्राइभ गरिरहेको छौ अरे कसैले तिमीलाई हिट गरिदियो अरे के गर्ने भनेर अब तिमी घर बसिरहेको छौ भने पुलिसले तिम्रो घरमा आउन पाउँछ कि पाउँदैन भने यस्तो सजेसनहरू हुन्छ नि 15 सेकेन्ड्समा मजाले भिडियो बनाउँछ अब त्यसले गर्दाखेरि उसको मिलियन्स अफ फलोवर्स छ उसको बिजनेस पनि अभियसली बढ्छ नि अनि अर्को एउटा नेपालमा चाहिँ के छ भन्दाखेरि यहाँ टिकटक भनेको बच्चाहरूले मात्र चलाउने हो टार्गेट अडियन्स छैन भनेर अनि त्यस्तो गर्छन् क्या मान्छेहरू त्यो एउटा त कम्युनिटी नभएर पनि हुन्छ लाग्छ अब सपोज अब तिमीले मैले स्टार्ट गर्यौँ हामीले गरेर हाम्रो साथीहरूले स्टार्ट गर्यो त्यो कम्युनिटी बिल्ड हुँदै जान्छ नि त्यसपछि चाहिँ अरू मान्छेहरू पनि हुन्छ नि अलिक क्रिएटिभ माइन्ड भएको मान्छेहरू पनि आउँछन् होला जस्तो लाग्छ क्या मलाई चाहिँ अब सुरुमा स्टार्ट नै अब लिप सिङ्किङ र डान्सिङबाट भयो भने त अभियसली भनेपछि त यो त लिप सिङ्किङ र डान्सिङको लागि मात्रै हो भन्ने हुन्छ नि त मान्छेहरू त डाउनलोडै गरेर मैले डाउनलोडै गरेको होइन अस्तिबाट डाउनलोड गरेको क्या डाउनलोड गरेपछि थाहा पाएको क्या मैले त्यो यहाँ त यस्तो पनि छ भनेर क्या फर्स्ट इम्प्रेसन चाहिँ ब्याड नै छ टिकटक है सबैले कसैले पनि फर्स्टमा त राम्रो भनेर भने होइन तर जुन क्रिएटिभली युज गर्न सकिन्छ र टिकटकको फ्युचर जे छ अब टिकटकमा नि फ्युचरमा लङ फर्म कन्टेन्ट ल्याइदियो भने अनि अब हाम्रो क्रिएटर्सहरूलाई मोनेटाइजेसन ल्याइदियो भने त अफकोर्स म्यासिभ हुन्छ नि यार इन्स्टाग्राम र युट्युबलाई त उसले त च्यालेन्ज गरिहाल्छ नि त्यही त अनि युट्युबले पनि निकाल्न आएको छ नि त मेन मैले भन्न खोजेको भन्दाखेरि अडियन्स आउँछ अनि म जाम्ला भन्ने होइन के अडियन्स आउँछ म त्यहाँ कुरिरहनु पर्छ क्या अडियन्स आएपछि मलाई त्यहाँ भेट्नु पर्यो कि अडियन्सले त्यो मेन्टालिटी राख्नु पर्यो नि मान्छेहरूले अडियन्स आएपछि त यार तिमीले त कहाँ खोज्छ त अडियन्सले तिमी त नयाँ हुन्छौ हो यही कुरा ठ्याक्कै हाम्रो मेरो 2 वर्षमा युज हुन्छ ब्रो पडकास्टको अडियन्सै छैन भनेर क्या तर अहिले बिल्ड भइरहेको छ कि अब हेर न यत्रो बेरोजगार भएर बसेको छ नि यत्रो टाइम छ यतिखेर चाहिँ पडकास्ट एकदमै राइट चाहिँ हुनुपर्छ क्या अस्ति भर्खर मेरो एउटा अमेरिकामा बस्ने साथीले पडकास्ट स्टार्ट गरे क्या
उसले चाहिँ वाट इज इट लाइक बिङ अ नेपाली इन युएसए भनेर अब हल्का फनी स्क्रिप्ट टाइपको हुन्छ नि, सानो पडकास्टहरू सानो एपिसोडहरू बनाउँछ होइन। अब पडकास्टिङको कतिको देखिरहेको छु क्या मैले। अर्को एउटा साथीले एङ्करमा मात्रै त्यो भोइस मात्रै राखेर होइन, अब यसरी पुरै त्यो वेल प्रड्युस होइन पडकास्टहरूको आवाज त भने। अब उसले स्टार्ट गरेको छ के अरे केटीहरू चाहिँ 24 वर्षमै बुढी रे, केटाहरू चाहिँ 30 वर्षसम्म जवान रे, यस्तो टाइपको हुन्छ नि हल्का यस्तो सब्जेक्टहरू क्या। अब पडकास्ट भन्ने चाहिँ अब यो राइट चाहिँ हुन्छ जस्तो लाग्यो। तिमीले स्टार्ट गर्यो एउटा मार्केटिङको लागि गर्नु पर्ला जस्तो छ। फर्स्ट गेस्ट मलाई बोलाउने यस्तो रमाइलो खालको सब्जेक्टमा मलाई बोलाउन भइहाल्छ नि यार पोडकास्टिङ। अब त त्यही यार कन्टेन्ट हो कि। अब त यो लकडाउन नेपालमा पनि म्यासिभ भइसक्यो। अब त्यो लकडाउनले गर्दाखेरि अलिकति नेपाललाई अब 2-3 इयर्स पनि फरवर्ड गर्यो कि डिजिटाइजेसन प्रोसेसमा होइन। अब कन्टेन्ट कन्ज्युम गरेदेखि लिएर अनलाइन पेमेन्टदेखि लिएर होइन, अनलाइन सामान किन्नेदेखि लिएर अब भिडियोजहरू लाइभ जाने होइन, यो कुराहरू चाहिँ 2-3 वर्ष नै अगाडि बढ्यो होला कि नेपाल चाहिँ डिजिटाइजेसन। हो त्यो चाहिँ हो। फेरि यसको यो हाई टाइम पनि थियो नि त। अब भनौँ न पेमेन्ट गेटअवेहरू पनि राम्रो थिएन। अब सिम्पल अब के भन्छ यसलाई, उनीहरूले के भन्छ कुनै सामानलाई एउटा ठाउँबाट अर्को ठाउँमा पुर्याउनलाई के भन्छ, लजिस्टिक्स के, लजिस्टिक्सहरू वेल म्यानेज नभएको एकदम हाई टाइम भइसकेको नि। अब त बल्ल रियलाइज भइरहेको छ नि त भेन्डर्सहरूलाई पनि, अनि त्यसपछि त्यो ग्याप पनि देखिरहेको छ नि त। भनेपछि यो अपर्च्युनिटी ग्राब गर्नेहरूले पनि के न के त सोचिरहेको छ। कतिजना त अलरेडी त्यो डेभलपमेन्टमा लागिसक्यो होला क्या। भन्नाले यो लजिस्टिक्स कति प्रब्लम छ भने लकडाउनमा होइन। अनि यो चाहिँ एकदमै यो ग्याप फुलफिल चाहिँ गर्नै पर्छ यार। अब यो डिजिटलाइज चाहिँ हुनैपर्छ यस्तो कुराहरू चाहिँ के। सिम्पल बिजनेसेसहरू पनि किराना खाद्य कुराहरू होइन। अनि अब अहिले चाहिँ कस्तो हुन्छ नि क्लोदिङहरू मात्रै भइरहेछ नि त। तर एकदम बेसिक एसेन्सियल्स पनि यसरी नै, बेसिक एसेन्सियल्सको पनि लजिस्टिकल म्यानेजमेन्ट चाहिँ यसरी नै हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब हुन्छ यार यो लकडाउन पछि चाहिँ नेपालमा चाहिँ हामीलाई चाहिँ राम्रो नै भयो। हामी चाहिँ कन्टेन्ट क्रिएटर्सहरूलाई चाहिँ एक तरिकाले अब अफकोर्स ह्युमन सफरिङ एउटा छँदैछ होइन, तर हामीलाई चाहिँ अलिकति राम्रो नै भएको छ। यसपछि चाहिँ डिजिटाइजेसन राम्रो हुनेवाला छ। अब तिमीहरूको पोडकास्टको पनि भ्युजहरू बढ्दै जान्छ, सब्सक्राइबर्सहरू इन्शाल्लाह। यो तर यो पडकास्टमा थाहा छ ब्रो, यो म कति क्युएनएहरू गरेर हुन्छु नि होइन पडकास्टले आफ्नो इन्स्टाग्राममा क्या क्युएनएहरू गरेर हुन्छ होइन। सबैले बढी सोध्ने क्या मलाई चाहिँ होइन, फ्री टाइम बढी भयो, हाउ बोरिङ इट इज होइन, अनि हाउ नट टु बी डिप्रेस्ड, यस्तो सोध्छन् यार मलाई यार क्वेसनहरू। के भन्छ तिम्रो तिमीलाई होइन सजेसन त अब के भन्नु, ए जा वकमा जा भनिदिन्छु म त होइन। अनि के अरे तिमीलाई के लाग्छ यो हाम्रो उमेरको छ नि सबै, मेरो फलोवर हाम्रो उमेरको त छ नि सबैजना, तिम्रो फलोवर हाम्रो उमेरको हो। हाम्रो उमेरकोमा त्यो प्रब्लम चाहिँ के हो क्या, किन सबजना मान्छेहरू आई एम बोर्ड, आई एम डिप्रेस भनेर बस्छन्? व्हाट डु यु थिङ्क? त्यस्तो चाहिँ अब म चाहिँ मेरो फलोवर्सहरू कुरा गर्नु पर्दाखेरि चाहिँ प्रोडक्टिभ नै भएको जस्तो लाग्छ। मेरो फलोवर्सहरूमा चाहिँ अब अलिकति क्रिएटर्सहरूलाई पनि फलो गर्छु मैले चाहिँ। तिनीहरूले चाहिँ तिनीहरूसँग यसो कुरा गर्दाखेरि चाहिँ उनीहरू चाहिँ क्रिएटिभ नै भइरहेछ नि अहिले चाहिँ, जे नयाँ नयाँ कुरा सिक्ने होइन, नेटवर्क गर्ने गरिरहन्। तर जुन तिमीले भन्यो जुन प्रोडक्टिभिटी भइरहेन, के गर्ने अल्छी लाग्यो बरु भनेको चाहिँ त्यो त क्युरियोसिटी ल्याक गरेर त हो नि। अर्को कुरो भनेको सोसियल मिडियामा मेरो टिप्स है एउटा चाहिँ मैले कतिजना मान्छेलाई भनिसकेको छु, न्युज कम गर्नु पर्यो। एक त न्युज एकदमै कम गर्नु पर्यो कि, तिमीले अघि नै भनेको थियौ नि अहिले न्युज चाहिँ एकदम धेरै छ भनेर। मैले पनि न्युजमा चाहिँ 1-2चोटि मात्रै हेर्छु कि, दिनको एउटा अथवा दिनको 1-2चोटि मात्रै हेर्छु। अनि अर्को भनेको सोसियल मिडियामा चाहिँ त्यो जुन आफ्नो एनर्जी कम गर्ने पेजेसहरू हुन्छ, प्रोफाइल्सहरू हुन्छ नि, तिनीहरूलाई चाहिँ धेरै फलो गरेर हुन्छन् कि मान्छेहरूले। अब मिम्सहरू भयो अनि तिम्रो अरू त्यस्तै खाले क्रिएटरहरू हुन्छ नि, अहिले चाहिँ सोसियल मिडियामा मान्छेले धेरै टाइम बिताइरहेछन्। सोसियल मिडियामा कन्टेन्ट भनेको अलिक त्यस्तो नै छ क्या। अब मेरो भनेको चाहिँ मैले चाहिँ त्यही अहिले क्रिएटिभ बनाइरहेको छु नि त, के 3D गरिरहेको छु, फोटोसपहरूमा के गरिरहेको छु, इलस्ट्रेटरमा के गरिरहेको छु। त्यसले गर्दाखेरि चाहिँ मेरो साथीहरूले पनि त्यो गरिरहेछन् क्या। कतिजना मान्छेहरूले चाहिँ मैबाट पनि इन्सपायर भएर पनि फोटोसप सिकिरहेको हुन्छ, 3D सिकिरहेको हुन्छ, कति सोचिरहेको हुन्छन् कि। मेन भनेको त्यो इन्फ्लुएन्स गर्ने मान्छे भइदिनुपर्छ एकजना। त्यही अनुसार अझ ह्युमन इन्टरेक्सन छैन, बाहिर जाने कोही छैन, बाहिरबाट इन्सपिरेसन आउँदैन, इन्सपिरेसनहरू भित्रबाट आउनु पर्यो। आफूले चाहिँ त्यो खोज्नु पर्यो कि, त्यो क्युरियस हुनु पर्यो।
यो पनि यो अर्को एउटा कुरा चाहिँ त्यो एनर्जी पनि ल्याक गर्छ जस्तो लाग्छ र मलाई मान्छेहरूले त्यो ड्राइभै छैन जस्तो हुने क्या किनभने अलरेडी जे छ सब कुरा ग्रान्डेडमा लिएर हुन्छ नि त मान्छेहरूले त्यसले गर्दा पनि हो जस्तो लाग्छ मलाई चाहिँ जुन कम्फर्टमा बाँचिरहेछ नि मान्छेहरूले सब ग्रान्टेडमा लिएर हुन्छ नि त मान्छेहरूले त्यसले गर्दाखेरि पनि त्यो ड्राइभ हुँदैन मान्छेमा केही गरौँ खालको हुँदैन जस्तो लाग्छ मलाई चाहिँ अब अलरेडी सेल्फ सफिसियन्ट छ किन गर्नु पर्यो किन आर्ट गर्नु पर्यो किन गीत गाउनु पर्यो किन केही अब वेबसाइट बनाउनु पर्यो कोडिङ सिक्नु पर्यो त्यस्तो भन्ने पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ मान्छेहरू क्या अब मेरो पर्सपेक्टिभ चाहिँ यस्तो छ जुन अहिलेको फेज छ नि यो कोभिड-19 को फेजमा चाहिँ मान्छेले थाहा छ कि यो इट इज गोइङ टु लास्ट के यो फेज चाहिँ इट्स गोइङ टु बी अ बिग पार्ट अफ आवर लाइफ है यो फेज भने चाँडै जानेवाला छैन हैन यो त धेरै ठुलो पार्ट हो नि त त्यो मान्छेले चाहिँ मेरो पर्सपेक्टिभ चाहिँ म चाहिँ तिमीलाई डिसएग्री गर्छु यो पार्टमा चाहिँ मान्छेले ग्रान्टेड लिइरहेको छैन कि यो पार्टमा चाहिँ मेरो पर्सपेक्टिभ चाहिँ यो टाइमलाई चाहिँ मान्छेहरूले युटिलाइज गरिरहेछन् जस्तो लाग्छ अब मैले जति मान्छेहरूसँग कुरा गरेको छु जति मान्छेसँग म नेटवर्क गरेर हुन्छु अनलाइन चाहिँ उनीहरूलाई चाहिँ यसलाई चाहिँ अपर्च्युनिटीमा युज गरिरहेछ र मेन मान्छेहरूसँग नयाँ नयाँ नेटवर्क गर्ने नयाँ नयाँ कुरा सिक्ने गरेर गरिरहेछ नि किनकि थाहा छ यार यो पेन्डेमिक त 3 महिना 6 महिना कति हो थाहा नै छैन आफ्नो टाइम भने त प्रिसियस हुन्छ नि सबैलाई सो आई थिङ्क दे आर युजिङ राम्रोसँग युज गरेर जस्तो लाग्छ मलाई चाहिँ मेरो पर्सपेक्टिभ चाहिँ होइन मैले चाहिँ कस्तो भन्दा तिनीहरूलाई अब नराम्रो भन्न खोजेको होइन तिनीहरूको नोसन चाहिँ कस्तो छ भन्दाखेरि we're getting bored we have nothing to do टाइपको एउटा त्यो फिलिङ चाहिँ देखाइरहेछन् कि मान्छेहरूले के त्यो त हुन्छ मैले चाहिँ यो भन्न खोजेको क्या अब बोर्ड अब भन्नाले मैले रिलेट गर्न नसकेको हो कि के हो होइन तर म चाहिँ त्यो बोर्डममा चाहिँ रिलेटै गर्न सक्दैन क्या आई अलवेज फाइन्ड समथिङ टु डु के केही गरेको छैन मैले त्यो बोरै हुन्न क्या केही न केही चाहिँ भइरहन्छ किनकि पढिरहेको हुन्छु कि केही सोचिरहेको हुन्छु होइन केही न केही चाहिँ गरेर हुन्छ यो चिया पकाएर हुन्छु चिया खाएर हुन्छु चिया खाने स्टार्ट गरेँ नि मैले फेरि कति धेरै चिया खान्छ यार चिया खान छोड्दा थियो है तिमीले तिमी के त्यतिकै छ कि तिमी स्टार्ट गर्यो म त खादिनँ यार खासै तिमी त हिरो हुन्छ यार मान्छे तर त्यही अनि अर्को कुरा चाहिँ यो भन्नाले पेन्डेमिक भन्दा अगाडि पनि क्या यस्तो क्वेरिजहरू चाहिँ टन्नै आइरहेको हुन्थ्यो क्या म आशिष दाइलाई पनि सोध्थेँ दाइ यस्तो सोध्छ नि दाइले त्यही हो दाइले त्यही हुन्थ्यो त्यो एउटा त्यो लाइफ एनर्जी ल्याक गरेको मान्छेहरूले भन्थ्यो क्या तिमीले गिटार कति क्लासतिर पढ्न थालेको 10-11 किन स्टार्ट गरेको तिमीलाई के थियो कसैलाई इम्प्रेस गर्छु यता गर्छु के हो थियो तिमीलाई यस्तो त्यस्तो थिएन यार क्युरियोसिटी थियो बजाउन मन थियो भित्रैदेखि हो त्यो भएर स्टार्ट गरे होइन अनि स्टार्ट गरेपछि कस्तो हुन्छ नि एउटा फेज आउँछ जहाँ चाहिँ तिमी वाक्क लाग्छ नि छोडिदिन्छौ क्या तर त्यो कन्टिन्युअस प्रोसेसमा लग्ने एउटा त्यो ड्राइभ हुन्छ नि त्यो चाहिँ कहाँबाट आउँछ जस्तो लाग्छ तिमीलाई त्यो ड्राइभ चाहिँ भित्रैबाट आउँछ होला यार बाहिरबाट आउँछ जस्तो लाग्दैन मलाई चाहिँ त्यो एउटा मान्छेमा म चाहिँ यो चाहिँ यो कुरामा चाहिँ होइन मान्छेको एउटा अपब्रिङ्गिङमा होइन अनि कस्तो खालको इन्फर्मेसन उसले पाएको छ क्या सानैदेखि क्या त्यसमा पनि फरक पर्छ होला जस्तो लाग्छ क्या मलाई चाहिँ यो कुरामा चाहिँ क्या त्यो कुनै पनि एउटा कुरामा प्रोसेसमा कन्टिन्युस वेमा लाग्ने भनेर क्या किनकि रिजल्ट त चाँडै देखिँदैन नि त तिमीले आज गिटार बजाउन स्टार्ट गर्यो भनेर एक हप्ताभित्र तिमी सोलोजहरू त हान्न थाल्दैनौ नि त अभियसली तिम्रो त त्यो हातमा त्यो डाम बस्नै टाइम लाग्छ है कति दिन त अनि के अरे यो ड्राइभ चाहिँ होइन यो जुन यो रमाइलो कुराहरू चाहिँ रमाइलो हुनको लागि होइन सपोज गिटार बजाउनु रमाइलो हुनको लागि होइन सर्टेन अमाउन्ट अफ टाइम लाग्छ क्या अनि यो टाइमसम्म त्यो फेजसम्म पुग्ने चाहिँ मान्छेसँग पेसेन्सै छैन जस्तो लाग्छ क्या मलाई चाहिँ त्यो पनि हो अपब्रिङ्गिङ र आफ्नो सराउन्डिङले नि फरक पर्छ अब सपोज गिटारकै एक्जाम्पल लिँदा गिटार सिक्दैछ अब मैले पनि अब साथीहरू पनि गिटारिस्ट छन् सपोज टिभी गिटारिस्ट थियो होइन अरू साथीहरूसँग पनि ह्याङआउट गरिरहेको थियो त्यसले गर्दाखेरि पनि ड्राइभ आयो नि फेरि त्यो भनेको तिमीहरूलाई सिकआउट गर्ने त मैले हो नि त अरू गिटारिस्टहरूलाई सिकआउट गर्ने मैले हो नि होइन त्यो त्यसमा नि फरक पर्छ आफूले अब कोसँग इन्टरेक्ट गरिरहेको छ अब अपब्रिङ्गिङ फ्यामिलीकै कन्डिसन भयो फ्यामिलीमै म्युजिसियनहरू छन् भने पनि हुन्छ यो पनि फ्यामिली म्युजिसियन नभए पनि फ्यामिलीसँग कस्तो खालको चाहिँ अब फ्यामिलीहरूसँग कुराहरू चाहिँ कस्तो खालको हुन्छ क्या त्यो कुराले पनि धेरै इफेक्ट गर्छ होला जस्तो लाग्छ क्या मलाई चाहिँ अब स्मल टकमा धेरै अल्झिरहेको हुन्छ क्या मान्छेहरू चाहिँ के अनि हरेक मान्छे चाहिँ त्यो कन्सियस भएर त्यो आफ्नो फ्यामिली होस् कि फ्रेन्ड सर्कल होस् कि त्यो स्मल टकमा चाहिँ कन्सियस भएर मान्छेले चाहिँ ठिक छ मलाई चाहिँ यो कुरा लिनु छैन मसँग नगर भनेर एउटा त्यो वालै क्रिएट गर्नुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ सपोज मैले चाहिँ गर्छ क्या त्यो मेरो फ्यामिलीमा मसँग कसैले पनि त्यो स्मल टकै गर्दैन क्या
काम की बात गर्छ, कहिलेकाहीँ रमाइलो यसो हाँसी मजाकहरू यस्तो यस्तो हुन्छ। तर फलानाको छोरा फलानाले यो बेमा यो कलरको साडी लाटी कति रहेछ यस्तो केही कुरा हुँदैन कि भन्नु। म त्यहाँ छु नि त्यो रुममा, कसैले त्यो पुरै गर्दैन क्या। अनि यो सेल्फ डेभलपमेन्ट फेजमा चाहिँ एउटा यो कुरा पनि एकदम ठुलो एस्पेक्ट हो जस्तो लाग्छ कि सोसियल मिडियाबाट कन्टेन्ट कन्ज्युम गर्ने, अनि त्यसले पनि अफेक्ट त गरिरहन्छ। तर हामीले आफ्नो इन्भाइरोमेन्टबाट आफ्नो क्लोज रिलेटिभ्सबाट के कुरा कन्ज्युम गरिरहेको छ क्या, त्यसले पनि धेरै इफेक्ट गर्छ क्या साइकोलोजीमा चाहिँ त्यस्तो लाग्छ क्या। अनि त्यो भित्रबाट ड्राइभ आउने हुन्छ नि केही गर्छु भन्ने खालको, त्यो कुरा पनि त्यहीँबाट आउँछ होला जस्तो लाग्छ क्या। सपोज तिमी र म कति सेकेन्ड इयरमा क्लिक भएको थियो अनि ठ्याक्कै हामी सँगै बसिरहेको बेला ट्युसन सेन्टर खोल्ने कुरा भएको थियो नि। खै कुजे सरले पढाएको थियो, हामी यसै पनि उता मिनी मिलिसिया खेल्दै थियो क्या, ठ्याक्कै ट्युसन सेन्टर खोल्ने यस्तो मैले भने म ट्युसन पढाउँदैछु, तिमीले पनि म पनि ट्युसन पढाउँदैछु यार भनेर यसो कुरा गर्दै गर्दै जाँदाखेरि ल ठिकै छ नि त, एउटा दुईजनालाई कम्बाइन गरौँ, स्टुडेन्टहरू पनि मिल्छौँ अनि एउटा ट्युसन सेन्टर खोलौँ भन्ने कुरा भएको थियो नि हाम्रो। हो यो ड्राइभ कसरी आयो भन्दाखेरि भनेर हाम्रो थट्स पनि मिल्यो नि त। अनि तिमीलाई पनि केही गर्छु भन्ने थियो अनि मलाई पनि केही गर्छु भन्ने थियो साँच्चीमा। खास गरी ट्युसन पढाउनु त कतिजना हुन्छ नि, अरूसँग तिमीले यसरी कुरा गर्यौ खोलौँ आइज मिलेर भनेर गरे होइन त्यो त। मैले कहिले त्यो क्लिक हुनुपर्छ क्या भन्नाले आफ्नो सराउन्डिङ पनि त्यस्तै खालको हुनुपर्छ जस्तो लाग्छ क्या मलाई, त्यो ड्राइभ आउनुलाई चाहिँ क्या। त्यही भएर यो अपब्रिङिङ पनि धेरै इफेक्ट गर्छ क्या, किनकि सबैभन्दा आफूलाई बढी सराउन्ड भनेको पेरेन्ट्सले अनि रिलेटिभ्सले नै हो क्या। मलाई चाहिँ त्यस्तै लाग्छ है। अब मेरो पेरेन्ट्सहरू चाहिँ म चाहिँ एकदम भाग्यमानी जस्तो लाग्छ, किनभने मसँग कहिले पनि त्यस्तो कुराहरू गर्नु भएन क्या मसँग चाहिँ। अनि एकदम अलिकति लिबरल टाइपको हुनुहुन्थ्यो, आनन्द तँलाई गर्न मन छ नि गर भन्नुहुन्थ्यो। अब भन्नाले म चाहिँ एकदम नर्डी टाइपको स्कुलमा हुन्छ नि, टपर हो क्या म। तर स्टिल मलाई गिटार पनि बजाउनु दिनुहुन्थ्यो, अनि म्युजिक क्याम्पमा पठाउने, म भाइलिन पनि छ त्यहाँ पछाडि होइन, भाइलिन पनि बजाउँथेँ, त्यो सबै कुरामा सपोर्ट गर्ने क्या मलाई। त्यस्तै हुन्थ्यो। अब यो पेरेन्ट्सहरू पनि एकदम हात छ जस्तो लाग्छ मलाई, किनकि पढेर मात्रै एउटा कुरा मात्रै फोकस भएर पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। त्यो एउटा कहिलेकाहीँ हुन्छ नि दिक्क लाग्छ एउटा कुरा गरेपछि अर्को कुरा पनि गर्नको लागि हुनुपर्छ जस्तो लाग्छ क्या। त्यो अर्को कुरा गर्ने नै छैन एउटा कुरा गर्दा दिक्क लाग्छ एउटा कुरा गर्दा गर्दा, अनि अर्को कुरा केही गर्ने नै छैन भने त्यसपछि चाहिँ मान्छे डिप्रेस हुन्छ कि त बोर हुन्छ। तिमी एक्लै बस्न थालेको त भर्खरै होइन, पहिला त प्यारेन्ट्सहरूसँग नि बस्थ्यो नि। म पेरेन्ट्ससँग बस्थेँ, कति हो 1 वर्ष हुन लाग्यो म एक्लै बस्न थालेको, असारमा 1 वर्ष हुन्छ। हो प्यारेन्ट्सहरूले फरक त परिहाल्छ नि प्यारेन्ट्सको तरिकाले। अब फेरि प्यारेन्ट्सहरूले फरक इन्फ्लुएन्स त गर्नुहुन्छ, तर एट सर्टेन पोइन्ट इन टाइम चाहिँ आफूले सेल्फ रियलाइज पनि हुन्छ नि यो कुरा त। जस्तो अब तिमीलाई रियलाइज भयो नि त, जुन त्यो स्मल टकहरू भयो, जुन अरूहरूको रिलेटिभ्सहरूको कुराहरू गर्नु, त्यो सर्टेन पोइन्टमा त तिमीलाई आफूले रियलाइज भयो नि त त्यो कुराहरू। त्यो पनि हो। अब त्यो मेन्टालिटी चाहिँ सानोदेखि बिल्डअप हुँदै जान्छ जस्तो लाग्छ क्या, किनकि सबैजना मान्छेलाई रियलाइज पनि हुँदैन नि त, कोही कोही त्यसमै अल्झेर बसेको हुन्छ होइन। अनि त्यो चाहिँ अनलर्न गर्ने भन्छ नि, अनलर्न गर्न चाहिँ एकदम इम्पोर्टेन्ट छ क्या। अब त्यो रिलेसनसिपमा पनि केही कुरा चाहिँ दिने त्यो कुन एक्सटेन्टसम्म लग्ने भन्ने हुन्छ नि इन्फर्मेसन एक्सचेन्ज क्या, त्यो पनि एउटा थ्रेसहोल्ड चाहिँ राख्नुपर्छ होला जस्तो लाग्छ मलाई, जो मान्छेसँग पनि। अड्क्यो क्या विधान? अश्विनको अड्क्यो जस्तो। हेलो, अश्विनको बत्ती गएछ भर्खरै, त्यसो भए हाम्रो यो अब कन्भर्सेसन यही टुङ्ग्याउनु पर्यो। विधान भन, बत्ती गएछ अश्विनको। ओके, के गर्ने त? फेसबुकमा क्वेसन छ 2-3टा लिऊ त। अनि पेरेन्ट्ससँग सेपरेटली बस्ने भनेर वेन टु डिसाइड, पेरेन्ट्ससँग सेपरेटली बस्ने भनेर वेन टु डिसाइड, पेरेन्ट्ससँग सेपरेटली बस्ने वेन टु डिसाइड भन्दा पनि आफू सर्भाइभ हुन सक्छ कि सक्दैन एक्लै बसेर, त्यो कुरा चाहिँ थाहा हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। पेरेन्ट्ससँग त्यो कहिले छुट्टिने भनेर सधैँ छुट्टिनै बस्छ भन्ने पनि छैन। पेरेन्ट्ससँग बस्दाखेरि एउटा छुट्टै खालको मोरल सपोर्ट पाइन्छ होइन, केयर पाइन्छ, एफिक्सन पाइन्छ, घर गएर खाना पकाउनु पर्दैन। अब म बिहान उठ्यो, पडकास्ट गर्नको लागि स्टुडियोमा गयो, दिनभरि अफिसमा काम गऱ्यो, आयो, त्यसपछि फेरि ट्युसन पढायो बच्चाहरूलाई, त्यसपछि बल्ल 8 बजी मेरो खाना पकाउनु हुन्थ्यो। कस्तो दिक्क लाग्छ क्या अब 8 बजेपछि खाना पकाउने भनेर कि वाक्क लाग्छ नि। अब थाकिसकेको हुन्छ, अब त्यतिखेर पेरेन्ट्स भएको कमसेकम त्यो खाना पकाउनु पर्छ भन्ने थिएन नि त। अनि त्यही भएर यो पेरेन्ट्ससँग कहिले बस्ने भन्ने कुरा चाहिँ अब
कहिलेकाहीँ चाहिँ अब उसले दिन्छ हामीलाई सिचुएसनले त्यस्तो भन्छ मेरो सिचुएसनले गर्दा भएको यस्तो मैले आफै म छुटेर बस्छु भनेर भनेको होइन खास गरी घर चाहिँ यो हाम्रो मम्मी र ड्याडी चाहिँ आउट अफ भ्याली जानु भएको खास गरी अब त्यही आफू सर्भाइभ गर्न सक्छ कि सक्दैन सेल्फ सस्टेनिङ छ कि छैन अनि आफ्नो ह्याबिट्सहरू कस्तो खाना पकाउन आउँछ कि आउँदैन बेसिक कुराहरू त त्यही नै हो अनि आफ्नो के हुन्छ भने फाइनेन्सियल स्टेबिलिटी छ कि छैन फाइनेन्सियली आफू सस्टेन हुन सक्छ कि सक्दैन त्यो कुरा चाहिँ इम्पोर्टेन्ट हो जस्तो लाग्छ मलाई त्यो एक्लै बस्नको लागि डिसाइड गर्नको लागि चाहिँ अनि एक्लै बस्दाखेरि चाहिँ अर्को चाहिँ के हुन्छ भने आफूमा त्यो फ्रिडम खोज्नलाई भन्दा पनि आफूलाई सेल्फ रियलाइज गर्नु चाहिँ एक्लै बस्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ कि अब मान्छेहरूको नोसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि एक्लै बस्ने भनेको चाहिँ पेरेन्ट्स सेरेन्ट्स कोही पनि हुँदैन त्यसपछि रैला गर्ने पार्टी गर्ने यहाँ गर्ने त्यो पनि छ त्यो त आफै आउँछ त्यो भनेको त एउटा कन्सिक्वेन्सै हो क्या त्यो त्यस्तो हुनुको होइन एउटा काइन्ड अफ फ्रिडम चाहिँ पाइन्छ होइन तर मेन मोटिभ चाहिँ सेल्फ रियलाइजेसन हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ एक्लै बस्नुको चाहिँ त्यही हो यसले एन्सर गर्यो होला जस्तो लाग्छ तपाईँलाई त्यही सर्भाइभल स्किल्स हुनुपर्छ सर्भाइभल स्किल्स त नभनौँ जस बेसिक कुराहरू आउनु पर्यो खाना घरको कामहरू गर्न आउनु पर्यो घर सफा राख्नु पर्यो ढुक्क परेको घरमा बस्न कसैलाई मन लाग्दैन तपाईँ पनि एकदमै नेस्टी हुन्छ भने एक हप्ता बस्नु होला त्यसपछि त वाक्क लाग्छ त्यो एनर्जी नै ड्रेन हुन्छ काम गर्न मन लाग्दैन अब सपोज मैले काम गर्दाखेरि यो टेबल सफा चाहिन्छ मलाई अफिसमा पनि म त्यही गर्छु विधानलाई पनि थाहा छ ठ्याक्कै टेबलहरू चाहिँ सफा गरौँ त्यसपछि चाहिँ काम गर्न थालौँ भनेर आउँछु अनि खाना पकाउन आउनु पर्यो त्यस्तै हो अर्को क्वेसन चाहिँ हाउ डु यु डिसाइड टपिक फर पडकास्ट हामी टपिकहरू यसै अन द गो डिसाइड गर्छ जस्तो सपोज आज अश्विनसँग के कुरा गर्ने मलाई थाहा नै छैन अश्विनसँग त यो पडकास्ट गर्ने लास्ट मिनटमा फिक्स भएको थियो लास्ट मिनट हो लास्ट आवरमा फिक्स भएको थियो अनि त्यसपछि अश्विन पडकास्ट गर्ने हो भने हुन्छ भने खास गरी आशिष दाईसँग गर्न आएको थियो आशिष दाईको केही इमर्जेन्सी परेर आउनु सक्नु भएन आशिष दाई चाहिँ त्यही भएर मैले अश्विनलाई भने अश्विन चाहिँ एकदम मेरो जिग्री साथी हो अनि यस्तै अब बुक्सहरू पढ्छ उसले आफ्नो डिजिटल मार्केटिङ एजेन्सी खोलेको छ त्यसले गर्दाखेरि चाहिँ ऊ र मेरो कुरा मिल्छ नि त त्यही भएर चाहिँ हामीले पडकास्ट गरौँ भनेको आज केही फिक्सै थिएन केही कुरा गर्ने उसलाई पनि थाहा थिएन मलाई पनि थाहा थिएन आएर अचानक यहीँ अघि स्टार्ट गरेर नि वेलकम टु यो भनेर नमस्ते गरेर त्यहाँदेखि स्टार्ट भयो उसलाई जिरो नलेज थियो आज के कुरा गर्ने भनेर मलाई पनि त्यस्तै थियो अनि आशिष दाईसँग गर्दाखेरि चाहिँ हामीले बेसिक डिस्कस गरेको हुन्छ के कुरा गर्ने सिधै यो टपिकहरू चाहिँ छौ है भन्नुहुन्छ अनि हुन्छ भन्छु म त्यसपछि चाहिँ हाम्रो त्यो अलरेडी एउटा लेआउट डिजाइन चाहिँ हुँदैन अनि बोल्दै जाँदाखेरि ठ्याक्कै त्यो कुरा आयो भने त्यो कुरामा छिराइहाल्ने नभए चाहिँ अब त्यो कन्भर्सेसनै हुन्छ नि सपोज केही कुरा भइरहेछ भने त्यसबाटै निकाल्ने क्वेसन म चाहिँ अलिकति अलर्ट बस्नुपर्छ अनि त्यो म चाहिँ अलिक कमै बोल्छु किनकि आशिष दाईसँग हुँदाखेरि मैले ज्ञान पेल्न मिलेन नि त होइन अनि आशिष दाईले गर्नुहुन्छ म चाहिँ क्वेसन सोध्ने काम गर्छु अनि ठ्याक्कै बिचमा के आयो भने म क्युरियस भएको कुरा चाहिँ म ठ्याक्कै सोधिहाल्छु त्यस्तो हुन्छ अनि क्यान यु सेयर वाट आर स्किल्स निडेड टु लिभ अलोन त्यो त भर्खर भनिहालेँ मैले अनि डिप्रेस्ड भयो भने के गर्ने डिप्रेस्ड भयो भने एउटा त आफू कन्सियस हुनु पर्यो डिप्रेस त्यो रिजन के हो त डिप्रेसनको होइन अनि अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि एउटा कुरा चाहिँ के बुझ्नु पर्यो भने हामी आफै नै होल हो कि अरू चाहिँदैन क्या हामीलाई खुसी हुनको लागि सक्सेसफुल हुनको लागि हामी एउटा वान लाइफ हो कि हामी एउटा होल लाइफ नै हो हामी एउटा वान बिङ नै हो होइन अनि अरूमा डिपेन्ड हुनु भएन अनि अर्को कुरा चाहिँ इन्फर्मेसन कस्तो खालको कन्ज्युम गरिराख्नु भएको छ त तपाईँले त्यो कुरामा कन्सियस हुनु पर्यो आफूलाई पोजिटिभ इम्प्याक्ट पार्ने कि त ग्रोथतिर लगाउने खालको इन्फर्मेसन मात्रै कन्ज्युम गर्न ट्राई गर्नु पर्यो होइन त्यसमा कन्सियस हुनु पर्यो तपाईँ डिप्रेस भएको रिजनमै पर्छ क्या यो इन्फर्मेसन कसरी के कन्ज्युम गर्नुभएको छ भनेर क्या अलरेडी तपाईँ डिप्रेस हुनुहुन्छ भने त तपाईँले थाहा पाउनु पर्यो नि त भनेपछि यस्तो यस्तो इन्फर्मेसन कन्ज्युम गरेर मेरो मेन्टालिटी यस्तो भएको छ भनेर त्यही भएर इन्फर्मेसनलाई फिल्टर आउट गर्नुहोस् कन्सियस हुनुहोस् कस्तो खालको इन्फर्मेसन चुज गर्नुहोस् आफूलाई फिड इन गर्नको लागि अनि अर्को कुरा चाहिँ युनिट टु कम्युनिकेट फ्रेन्ड सर्कल एकदम राम्रो बनाउनु अनि जो पनि त्यही मान्छेसँग चाहिँ साथी दोस्ती नगरिहाल्नु मान्छेहरू कस्तो हुन्छ भन्दाखेरि एनर्जी टेकर्स हुन्छ नि अनि एनर्जी गिभर्स हुन्छ सकेसम्म एनर्जी गिभर्सलाई चाहिँ साथी बनाउनु ट्राई गर्नु तपाईँले आफै त थाहा पाउनुहुन्छ त्यो एउटा गट फिलिङ मलाई चाहिँ लाग्छ एउटा गट फिलिङ हो जस्तो लाग्छ कोही चाहिँ मान्छे चाहिँ कस्तो हुन्छ भन्दाखेरि दिक्क लाग्छ क्या आफूसँग बस्दाखेरि पनि इरिटेट भएको छ त्यस्तो मान्छेहरूसँग अब टाढा भइदिने उनीहरू नराम्रो त नहोला तर उनीहरूलाई अब पोलाइटली आफू कसरी गर्न सकिन्छ जस आफ्नो क्लोज सर्कल चाहिँ एनर्जी गिभर्सलाई बनाउनु उनीहरूबाट आफूले एनर्जी लिन पाऊँ पोजिटिभ एनर्जी त्यस्तो खालको साथीहरू बनाउने अनि बोल्ने सकेसम्म कम्युनिकेट गर्ने
सपोज मलाई केही गाह्रो परेको बेला म मेरो साथीहरूसँग कुरा गर्छु, अश्विनसँग कुरा गर्छु, आशिष दाईसँग कुरा गर्छु, विधानसँग कुरा गर्छु, मेरो दृश्य दीक्षा भन्ने साथीहरू छ उनीहरूसँग कुरा गर्छु। अस्ति एक दिन म एकदमै व्यक्त भएर भएको थिएँ, एकजना ईशा भन्ने साथी उसले मलाई लगेर कफी खुवायो, गफसफ गरेको यस्तो यस्तो भएको छ भने ल चकाचक भयो। त्यसपछि आउँदाखेरि त फ्रेस भइहालेँ म होइन, कति दिनपछि भेटेको थियो यस्तै हुन्छ। अनि अरू के हुनु छ, अनि वकमा जाने, अब के आफूलाई नराम्रो फिल भइरहेछ नि बाहिर जाने कि जे काम गरिरहेको छु त्यो कुरा छोडिदिने, बन्द गर्ने, बुकहरू पढिरहेको छु बन्द गर्ने, ल्यापटपहरू बन्द गर्ने, अनि वकमा जाने। म चाहिँ एकदमै दिक्क मानेको विरक्त फिल भएको बेला चाहिँ म चाहिँ वकमा जान्छु। यहाँबाट पशुपति नजिकै छ, 25 मिनट लाग्छ वकमा। अनि म पशुपति जान्छु, बस्छु, राति आरती हेर्छु, अनि आउँदाखेरि चाहिँ रिफ्रेस फिल भएको हुन्छ। म चाहिँ त्यस्तो गर्छु। अनि पेरेन्ट्ससँग राम्रो कम्युनिकेसन गर्ने, अनि पेरेन्ट्सहरूले एकदम धेरै बुझेको हुन्छ। हामीले त्यो मान्नु चाहिँ मान्दैनौँ, तर पेरेन्ट्सहरूले एकदमै धेरै बुझ्नुभएको हुन्छ। तर सकेसम्म पेरेन्ट्सलाई आफ्नो कुराहरू भन्ने, अनि उहाँहरूले मिसइन्टरप्रेट गर्नु भने आफूले बुझाउन ट्राई गर्ने राम्ररी, नझर्किकन राम्ररी। अनि द्याट इज भेरी इम्पोर्टेन्ट। अनि यसरी नै हो डिप्रेसनसँग फाइट गर्ने जस्तो लाग्छ मलाई। अब डिप्रेसन भनेको एकदम डिप टपिक हो, एकदम अनहेल्दी, अनि त्यसरी डेन्जरस पनि हो। मैले एकदम यो लाइट वेमा मात्रै भनेको छु होइन, देयर आर मोर थिङ्स। तर स्याडनेसको भनौँ न, मैले भनेको चाहिँ स्याडनेसको कुराहरू जस्तो भयो होइन। तर जे होस् यसरी नै हो, कम्युनिकेसन इज भेरी इम्पोर्टेन्ट। अनि कस्तो खालको इन्फर्मेसन फिड इन गर्नुहुन्छ आफूलाई, अनि आफ्नो फ्रेन्ड सर्कल, अनि फ्यामिली, पेरेन्ट्ससँग इन्टरेक्सन भेरी इम्पोर्टेन्ट, मलाई चाहिँ त्यस्तो लाग्छ। अरू कुनै छ त क्वेसनहरू? विधान अरू कुनै छ क्वेसन यता हाम्रो लाइभमा? छैन, एन्ड गर्दा हुन्छ होला अब। एन्ड गर्दा हुन्छ है, ल ठिक छ। ओके ल, आज अश्विन चाहिँ पुरै सेसनभरि बस्न पाएन किनभने उसको लाइट गएछ, यस्तै छ अवस्था। जे भए पनि आजको गफ तपाईँलाई रमाइलो लाग्यो होला। आज आशिष चाहिँ हुनुहुन्न थियो, आज म र अश्विनले गऱ्यौँ। आजको कन्भर्सेसन एकदम राम्रो लाग्यो होला तपाईँहरूलाई। अनि यो कन्भर्सेसन लाइक गर्नु, सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानललाई, कमेन्ट यर थट्स, ओपिनियन्स, अनि हामी के को बारेमा डिस्कस गरौँ अरू, अनि कोही गेस्टहरू हुन्छ भने हामीलाई सजेस्ट पनि गर्नु।